गुलाबी उमेरको मेरो अनुभव भन्दाखेरि चाहिँ म त गाउँमा जन्मेको मान्छे होइन, प्युठान मेरो घर। त्यो टाइममा चाहिँ जस्तो म गुलाबी उमेरमा प्रवेश गर्दै गर्दाखेरि ममा चाहिँ एकदमै धेरै अन्यलता थियो होइन, नलेज केही पनि थिएन। अब फिजिकल चेन्जहरू आउँदै गर्दाखेरि, इमोसनल चेन्जहरू आउँदै गर्दाखेरि चाहिँ त्यसले मलाई कस्तो इम्प्याक्ट गर्छ र यो नेचुरल हो केही न भन्ने पनि थाहा थिएन होइन त्यो बेलामा। किनकि हुन त घरमा दिदीहरू हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, तर उहाँहरूको बुझाइ पनि त मैले जे बुझेको थिएँ त्यही नै हुन्थ्यो नि त। अनि त्यसले गर्दाखेरि जस्तो ब्रेस्ट बढ्दै गर्दाखेरिको कुराहरू, अनि अब प्राइभेट पार्ट्सहरूमा रौँहरू पलाउँदै गर्दाखेरिको कुराहरूमा चाहिँ जे जे भोग्यो सबै आफैले एक्लै भोग्यो कि, कसैलाई सेयर गर्न पनि सकिएन। अब ब्रेस्ट बढेको कुरा त मान्छेले देख्थ्यो होइन, देख्दाखेरि चाहिँ जिस्काउने भयो लगेर। मलाई ठ्याक्कै टिपिकल वर्डै युज गर्दाखेरि मेरो भाउजूहरूले यिनको छातीमा त बेलौती फलेछ, अम्बालाई हाम्रोतिर बेलौती भन्छ होइन, बेलौती फलेछ भनेर चिमट्नुहुन्थ्यो कि। त्यो गर्दाखेरि अहिले सम्झिँदाखेरि त्यो त एक किसिमको त ह्यारेसमेन्ट थियो ममाथि होइन, मलाई थाहा थिएन, उहाँहरूले मजाक गर्नुभएको थियो। तर त्यो हुँदाखेरि चाहिँ एकदमै पेन पनि हुन्थ्यो, पेनफुल पनि थियो मोमेन्ट। पेनफुल हुँदाहुँदै पनि कसैलाई केही भन्न पनि सकिँदैन थियो, जस हुन्छ नि एउटा एकदम अज्ञानता कि, अज्ञानता अन्यल केही पनि थाहा नभएको मान्छे चाहिँ म थिएँ त्यति बेला। मेरो गुलाबी उमेर चाहिँ त्यसरी नै बित्यो जस्तो लाग्छ मलाई। महिनाभरिको चाहिँ एकदम रमाइलो छ, मलाई रमाइलो लाग्छ अहिले सम्झिँदा। मलाई खास वैशाखको 9 गते पिरियड भएको थियो पहिलोचोटि होइन, तर मैले भनिनँ घरमा। अनि भोलिपल्ट 10 गते चाहिँ अलिक बढी थियो, खोलामा नुहाउन गएको बेला, शनिबारको दिन थियो, खोलामा नुहाउन गएको, राप्ती खोलामा नुहाउनु जाने हामी, खोलामा नुहाउन गएको बेला मलाई मेरो इनरमा चाहिँ अलिक बढी ब्लिडिङ देखेँ मैले होइन। मेरो अरेन्ज कलरको इनर थियो, त्यसमा चाहिँ अलिकति ब्लिडिङ बढी देख्दाखेरि चाहिँ डर लाग्यो मलाई, ला अब त भन्नुपर्छ घर गएर भन्ने भयो। अनि खोलाबाट नुहाएर आउँदाखेरि चाहिँ दिउँसोको खाजा खाने बेला भएको थियो कि, अनि घर आएँ। अनि आएपछि घरभरि हाम्रो त्यहाँ स्कुलमा पढाउने सरहरू हुनुहुन्थ्यो, मेरो ठुलो दिदी चाहिँ सुत्केरी भएर जानुभएको थियो त्यति बेला होइन। अनि मलाई भन्न डर लाग्यो कि घरमा, अनि म दौडिँदै माथि कोठामा गएर रोएँ कि बेसरी, यत्तिकै आमा आमा भन्दै चिच्याउँदै रोएँ होइन। अनि त्यसपछि आमाले के दिदीलाई खाजा बनाउँदै हुनुहुन्थ्यो, अनि के भयो भन्दै आउनुभयो। मैले यस्तै आमाले यस्तै भएमै अँगालो हालेर म बेसरी रोएँ कि, अनि के भयो भन भन्नुभयो आमा एकदम आत्तेर। छुइँ भाइ सुन्नु भयो, मैले अँ पनि भन्न सकेको छैन, अँ पनि भन्न सकेको छैन, खालि रोई मात्रै रहेको छु। अनि मलाई चाहिँ मेरो सानदाईले के भन्ला भन्ने मात्रै पिर कि, अरू कसैको केही छैन, किन सानदाइ र म त उस्तै उस्तै उमेरको होइन, धेरै ग्याप पनि छैन हाम्रो। अनि दाईले चाहिँ मलाई के भन्ला, ला मलाई त पिरियड भयो अब होइन, दाईले मलाई के भन्ला, मैले दाईलाई छुनु हुँदैन हेर्नु हुँदैन भन्ने थियो नि त कन्सेप्सन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यही आमालाई अँगालो हालेर त्यस दाईले के भन्ला भन्दै रुँदै गरेँ। अनि आमाले थाहा पाउनु भयो, आफै बुझ्नुभयो। अनि मलाई अरू कसैको घरमा चाहिँ लानु भएन, मेरो दिदीहरू सबै अरूको घरमा बस्नुभएको थियो, म चाहिँ आफ्नै घरमा बसेँ। मैले झ्यालबाट लुकेर बुवालाई पनि हेरेँ, सङ्कटकालको टाइम थियो क्या सायद त्यति बेलामा होइन। अनि दाईले खाना लिएर आइदिन्थ्यो मलाई, सानो दाईले नै हेरै हेरै झिङ्गा पऱ्यो झिङ्गा पऱ्यो भन्थ्यो, अनि आफू चाहिँ लुकेर बस्दो रहेछ कि मलाई हेर्नुको लागि। अनि म ठ्याक्क झ्यालबाट यस्तो खाना पुग्दै गर्दाखेरि उसले मलाई हेर्थ्यो कि, अनि हेर्थ्यो हाँसेर भाग्थ्यो होइन, त्यस्तो गर्थ्यो। जस मैले हेर्नुहुन्न भनेको कुराहरू त्यही बेला नै सबैलाई हेरेँ। अनि मलाई पछि चाहिँ केही भएन जस्तो लाग्यो होइन, घाम हेर्नु हुँदैन भन्थ्यो, घाम पनि हेरेँ। अनि पारी चौकीमा पुलिसको हेलिकप्टर आएको थियो होइन, त्यति बेला पनि मैले बुवा दाई ठुलो बुवाहरू सबैजना जम्मा भएर हेलिकप्टर हेर्नुभएको थियो कि बारीको डिलमा बसेर, त्यति बेला मैले सबैलाई झ्यालबाट लुकेर हेरेँ होइन। त्यो चाहिँ अहिले सम्झिँदा एकदम रमाइलो हुन्छ। स्कुल ठ्याक्क छुट्टी भएको थियो त्यति बेलामा, पाँच दिन बसेँ आफ्नै घरभित्र, दिदीहरूसँगै बसेँ, बुवाहरू एउटा कोठामा सुत्नुभयो, हाम्रो दाई दिदी मेरो छुट्टै कोठा थियो, अनि तर म चाहिँ दिदी र आमाहरूसँग सुतेर बुवा दाईहरू चाहिँ अर्को कोठामा सुत्नु भएको थियो। 5 दिन चाहिँ त्यसरी बसेको थिएँ म, एकदम रमाइलो। मेरो चाहिँ मलाई अझै याद छ, 64 साल मङ्सिरको महिना थियो होइन, म फर्स्ट टाइम पिरियड हुँदाखेरिको टाइम चाहिँ, अनि त्यति बेला मङ्सिरको महिना जाडो जाडो महिना, अघिल्लो दिन चाहिँ म स्कुलको पिकनिक गएर चाहिँ फर्केको टाइम थियो। अनि भोलिपल्ट बिहानको टाइममा चाहिँ अब पेट के अरे पेट दुख्ने भयो, अनि म सोचेँ अघिल्लो दिनको अब खानाहरूले चाहिँ मलाई सायद केही असर गर्यो होला, अब बिग्रियो होला खानपान भन्ने भयो। तर जब त्यो ब्लड देखेपछि चाहिँ एकदम डर लाग्यो, पिरियड हो कि भन्ने एक खालको, किनकि म त्यति बेला 7 क्लासमा पढ्थेँ, अनि त्यति बेलासम्म अब स्कुलमा चाहिँ पढाउनु चाहिँ पढाउने टिचरहरूले खुलेर चाहिँ पढाउनु हुँदैन थियो, अनि इभन हामी आफै पनि त्यो कम्फर्टेबल फिल गर्दैन थियो, सबैजना केटी साथीहरू यसरी निहुरेर बस्ने, जब त्यो हाम्रो अब रिप्रोडक्टिभ पार्ट्सहरूको कुराहरू आउँथ्यो, जब त्यो सेक्सुअल हेल्थको कुराहरू पढ्नुपर्ने हुन्थ्यो, अनि तर यो पिरियड भयो कि भन्ने खालको
मम्मीलाई फिल चाहिँ भयो तर अब मम्मीलाई कसरी भन्ने के भन्ने होला भन्ने भयो त्यसपछि दखुर्दै गएर मम्मीलाई चाहिँ मलाई त यस्तो यस्तो भयो मलाई त ब्लड देखियो मेरोमा चाहिँ रगत आयो भनेर भने मैले रगत आयो भनेपछि मम्मीले अब गर्न हुँदैन हेर्न हुँदैन अब कसकोमा लाने होला मम्मीलाई चाहिँ त्यो खालको छटपटी भयो अनि उत्तिखेरि मम्मीले त्यति बेला प्याड पनि युज त गरिन्थ्यो तर अब तत्काल मम्मीसँग दिनको लागि चाहिँ कुनै अब त्यो प्याडहरू भएन बजारिया प्याडहरू त्यति बेला सेनिटरी प्याडहरू त्यति धेरै अब त्यो घरमा मम्मी आफूले पनि युज नगर्ने भएको भएर अनि आफ्नो त्यो धुतीको कपडाहरू च्यातेर गरेर दिनुभयो त्यसपछि मेरो एकजना दिदीको घरमा चाहिँ लुकाउन भनेर लिएर जानुभयो अनि दिदीको घरमा पनि दुईजना भाइहरू चाहिँ थिए उनीहरू अनि दिदीले पनि कस्तो गर्नुभयो भने त्यहाँ जाँदाखेरि चाहिँ अब यो हेर्न हुँदैन भनेपछि भाइहरूलाई पनि मैले त्यहाँ अब आफ्नो घरभन्दा एक त आफ्नो घरको भाइलाई बाबालाई त मैले हेर्न नै पाइनँ होइन अनि त्यहाँ जाँदाखेरि पनि हेर्न हुँदैन भन्ने त्यस पछाडि अब घाममा बस्न मन लाग्थ्यो अब मङ्सिरको महिना जाडो सुरु भइसकेको टाइम थियो मङ्सिरको 16-17 गते जस्तो लाग्छ मलाई 15-16-17 मध्येको एक दिन थियो अनि त्यो अब घाम हेर्न पनि जान नदिने घाम हेर्न हुँदैन भनेको छ अनि अरूको घर बस्दाखेरि अब अरू बेलामा त्यही दिदीको घर जाँदा कति कम्फर्टेबल लाग्थ्यो तर त्यो टाइमबाट चाहिँ अनि मलाई कस्तो त्यो सबैजना चाहिँ कस्तो टाढा भएको जस्तो उनीहरू त कस्तो मेरो होइन भने जस्तो हुने अनि मम्मी अब त्यो बिहान बिहान खाना लिएर अथवा कहिलेकाहीँ के खान मन लाग्छ भने कपडा सपडा लिएर आउँदा नि मम्मीसँग एकदमै रुन मन लाग्ने अनि त्यो अर्का घर बस्दा मलाई अर्कोचोटिदेखि चाहिँ जान्न कसैकोमा पनि नपठाउनु भन्ने हुन्थ्यो तर अब मम्मी चाहिँ अब त्यो एउटा खालको मम्मीको मम्मी चाहिँ अझ एकदमै धेरै कन्जर्भेटिभ अब त्यो माइन्डबाट त्यो माइन्डसेटबाट हुर्केर आएको भएर होला अनि मम्मीमा अब अलिकति लिबरल चाहिँ मैले मेरो मम्मी कति हिसाबले चाहिँ पाएँ तर अब त्यही एउटा जुन सिकाएँ उहाँमा त्यो बसेँ अब उहाँले पनि मलाई अब केही कम्फर्टेबल बनाउनु त खोज्नुभयो तर बनाउँदा बनाउँदै पनि कति धेरै कुराहरू चाहिँ अनकम्फर्टेबल हुँदो रहेछ क्या त्यो हाम्रो सोसाइटीमा अनि मलाई त्यो सेकेन्ड टाइम पनि जब म मङ्सिरमा भएँ त्यसपछि चाहिँ मङ्सिर पुसको चाहिँ मिडतिर जस्तो फेरि अर्कोचोटि पिरियड हुँदा चाहिँ त्यति बेला चाहिँ घर छेउको अर्को घरमा चाहिँ लगेर राख्नुभयो अनि त्यति बेला मलाई अझै याद छ त्यो अर्को घरमा बस्दाखेरि चाहिँ मेरो अब बिचको घर चाहिँ हाम्रो घर भयो अर्कोपट्टि घरमा लगाउनु त्यो मेरो घरभन्दा अर्को साइडको घरको एकजना दाई चाहिँ त्यो अब छिमेकीको घरमा आउनुभयो अनि त्यसपछि म यसरी नै त्यो भुइँमा चाहिँ ओछ्यान्थ्यो मेरो अनि बस्थ्यो अनि करुणा बहिनी जस्तै छ त भनेर चाहिँ त्यो दाईले सोध्नुभयो कि अब सधैँ देखिरहेको दाई अनि त्यो घरको आन्टीले चाहिँ अनि होइन करुणा जस्तै देखिन्छ यो नानी तर करुणा होइन भनेर चाहिँ ढाँडिदिनु भएको थियो कि भन्न खोजेको अब त्यो छिमेकीको मान्छेहरूलाई पनि भन्न हुँदैन यो खालको चाहिँ लाज हो भन्ने खालको त्यस्तो खालको सिकाइ चाहिँ अब मेरो मम्मीहरूमा मेरो घर वरपरको आन्टीहरूमा दिदीहरूमा चाहिँ त्यो देखेर चाहिँ हुर्केको अनि पछि पछि चाहिँ मलाई कस्तो लाग्नु थाल्यो भने अब आफूलाई चाहिँ त्यो बिस्तारै त्यो फिल हुन थाल्यो यो त रङ हो होइन म त नेचुरली हुने कुरा हो भन्ने कुरा पढ्दै गएपछि बुझ्दै गएपछि अनि मलाई सानैदेखि चाहिँ कस्तो हुन्थ्यो भने यो कुनै कुनै अब यो चाहिँ रङ हो कि होइन तब यस्तो गर्न हुँदैन भनेपछि किन हुँदैन त भनेर त्यो सोध्ने खोज्ने एउटा त्यो उत्सुकता चाहिँ सानैदेखि थियो अनि जब पछि मैले बुझ्दै गएँ अनि यो चाहिँ अब रङ हो भन्ने कुरा थाहा भयो मान्छेको एउटा त्यो एउटा बिलिफ्स हो मिथ हो टाइबुज हो भन्ने कुरा थाहा भइसकेपछि चाहिँ पछि पछि चाहिँ अब आफैले अब मान्छेलाई कसरी बुझाउने त अब बुझाउनुभन्दा पहिला त आफूले पहिला बुझ्नु पऱ्यो फेरि केही हुन्छ किनकि हाम्रोमा त भगवान् छोयो भने ला पाप हुन्छ भनेको छ अब बाबालाई छोयो भने पाप हुन्छ भनेको छ भाइलाई हेऱ्यो भने भाइलाई दाई भाइलाई छोयो भने भनेपछि अनि आफै बिस्तारै पछि चाहिँ एक्सपेरिमेन्ट गर्न थालेँ अब सुरु सुरुमा चाहिँ अब कसैले अब किचनमा छुनुहुन्न भने यसरी गएर छोइदिने होइन किचनमा यसरी छोइदिएपछि केही भएन नि त मलाई भन्ने खालको त्यो खालको त्यो सेटिस्फ्याक्सन त्यो सेटिस्फ्याक्सन चाहिँ एकदमै कस्तो त्यो अहिले सम्झिँदा पनि कस्तो ठुलो कुरा मैले अचिभ गरेँ जस्तो लाग्छ कि अनि पछि पछि चाहिँ अब कसैको घरमा चाहिँ पूजा भयो अब एकपल्ट मलाई याद छ एकजना हाम्रो घर नजिकैको साथीको घरमा चाहिँ पूजा भयो उहाँहरूले बोलाउनु भयो त्यति बेला मेरो थर्ड डे थियो पिरियडको घर पूजा भयो अनि म गएँ त्यति बेला मम्मीले बोलाएको छ नि क्या चाहिँ त भन्नुभयो पछि चाहिँ मम्मीले अनि केही हुन्न म जान्छु भनेर अनि गएँ त्यहाँ गएँ मैले टिकासिका लगाएर मलाई पुरै अब उहाँहरूले खुट्टै ढोगेर अब छोरी भनेर खुट्टा ढोगेर अब दक्षिणाहरू दिनुभयो प्रसादीहरू दिनुभयो अनि मैले त्यो खाएर आएँ त्यो खाएर आउँदाखेरि मलाई छुट्टै खालको सेटिस्फ्याक्सन के त्यो एकदम मनपर्ने खानेकुरा खाएँ जस्तो खालको त्यो खालको सेटिस्फ्याक्सन मिल्यो भनेपछि केही हुँदो रहेछ नि त अनि पछि पछि बिस्तारै अब मन्दिर पनि पहिला पहिला चाहिँ बाहिरैपट्टिबाट यसरी नमस्ते मात्रै गर्थेँ पछि होइन अब फेरि जान्छु जे भयो नि मैला हुन्छ अब भयो नि भोस् भइहालोस् त भनेर चाहिँ त्यो आफैले त्यो स्टेपहरू त्यो सानसानो स्टेपहरू लिन्थ्यो तर त्यो सानसानो स्टेप लिन चाहिँ अहिले चाहिँ मलाई कस्तो त्यो सानसानो स्टेपले चाहिँ मलाई कति धेरै ठुलो कुराहरू सिकायो होइन अनि मैले अब अहिले अरूको लागि चाहिँ त्यही कुराहरू त्यो स्टेप लिनको लागि चाहिँ मैले मोटिभेट गर्न सक्छु अनि मेरो मैले त्यही सानसानो स्टेप लिएर जब मैले आफूले सिक्दै गएँ अनि पछि मम्मीलाई मैले कति धेरै कुरामा कम्फर्टेबल बनाउन सकेँ अहिले मम्मीको मम्मीसँग मैले त्यसपछि चाहिँ मम्मीलाई बुझाउँदै जाँदाखेरि चाहिँ दसैँको टिकाहरू पछि लगाइदिन थाल्नुभयो तिहारको टिका मैले भाइसँगै बसेर लगाउन थालेँ किचनमा जान मलाई रोकटोक भएन अहिले मम्मीलाई कति धेरै कुराहरू बुझाउनको लागि चाहिँ मलाई कम्फर्टेबल फिल हुन्छ भनेपछि अहिले चाहिँ के रियलाइज हुन्छ भने त्यो सानसानो स्टेप पनि कति धेरै महत्त्वपूर्ण राख्छ हामीलाई खासै केही गरे जस्तो लाग्दैन अनि हामी त्यो सानो स्टेप पनि अहिले पनि म कति देखिरहेको हुन्छु त्यो सोसियल मिडियामा एभ्री इयर जब चाडबाड सुरु हुन्छ होइन जब त्यो अब पिरियडको पिरियडसँग रिलेटेड डिस्कसनहरू सुरु हुन्छ त्यति बेला चाहिँ कति धेरैजनाले चाहिँ मन्दिर चाहिँ
चाहिँ म जादिनँ अथवा म चाहिँ यस्तो गर्दिनँ मलाई चाहिँ बिलिभ लाग्छ कतिजना चाहिँ अब हामी नै फिल्डमा जाँदाखेरि पनि कतिजनाले त मलाई त थाहा पाउँछु तपाईँ पिरियड भएको मैले टाढैबाट थाहा पाउँछु भनेर कतिजनाले एकदम त्यो हामीलाई ठोकुवा गरेर भन्नुहुन्छ होइन अनि त्यस्तो देख्दा चाहिँ हामी सानसानो स्टेप पनि लिन नसकेर चाहिँ पछाडि परिरहेछौँ भनेपछि त्यो स्मल स्टेप पनि कति ठुलो त्यो चेन्जको चाहिँ एउटा कारक हुनसक्छ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ होइन अनि ह्यारेसमेन्टकै कुराहरू पनि त्यो एजमा चाहिँ जानेन नजानेर कतिजना मान्छेहरूबाट ह्यारेसमेन्ट भयो खेल्दाखेरि होइन आफ्नो छिमेकमा खेल्दाखेरि अब सायद उनीहरूले जानेर गऱ्यो अथवा नजानेर गऱ्यो अनि बिस्तारै बोल्नु पर्दो रहेछ त्यति बेला हामीलाई अब भन्ने पनि हुँदैन थियो मम्मीहरूलाई भन्यो भने नि के अरे उसलाई अब जसले ह्यारेस गरेको छ उसलाई गाली गर्ने अथवा उसलाई चाहिँ केही एक्सन उसको अगेन्स्टमा एक्सन लिने भन्दा पनि अबदेखि त्योसँग खेल्न नजा भनेर चाहिँ रोकिदिने त्यो खालको चाहिँ अझै पनि हाम्रो सोसाइटीमा चाहिँ देखिरहँदाखेरि चाहिँ हामीले यो विषयमा गर्नुपर्ने बुझ्नुपर्ने बुझाउनु पर्ने होइन अनि त्यही अनुसारले चाहिँ हाम्रो मेन्टालिटी चेन्ज गर्दै लैजानुपर्ने चाहिँ कति धेरै कुरा छ भन्ने चाहिँ फिल हुन्छ कि अझै पनि मेरो चाहिँ गोर्खा भइकन पनि म चाहिँ हुर्केको चाहिँ चितवनमै हो होइन गोर्खा चाहिँ मेरो पहाड घर भयो तर हुर्केको चितवनमै भइकन एक हिसाबले अलिकति अब चितवन भनेपछि अब काठमाडौँ पोखरा पछाडिको एउटा अलिकति ह्यापनिङ सिटीको रूपमा चाहिँ लिइन्छ तर त्यति हुँदाहुँदै पनि अझै पनि चितवनमा कति धेरै मान्छेहरू अब कन्जर्भेटिभ छ भने अब म झन्डै पिरियड भएको यो कति अब 64 अहिले हामी 79 आइपुग्दासम्म पनि अझै पनि कति धेरै अब त्यो ट्रेडिसनल माइन्डसेट भयो कति धेरै मिथहरू फलो गर्ने कुराहरू त अझै पनि छ अनि जस त्यो ठाउँले भन्दा पनि मान्छेको चाहिँ अब त्यो विभिन्न ठाउँबाट सरेर बसाइ सरेर आउँदाखेरि चाहिँ झन् त्यो मिक्स भइदिँदाखेरि चाहिँ कतिपय कुरा चाहिँ मान्छेले अब आफ्नोमा आफूले त्यो खालको ट्रेडिसन फलो गर्दैन तर अब सविता र म छिमेकमा छौँ छौँ उसको अर्कै कल्चर छ उसकोमा गर्छ भने उसको हेरेर चाहिँ मैले गर्ने अथवा मेरो हेरेर चाहिँ उसको होइन मेरोमा चाहिँ गराएन उसकोमा चाहिँ यस्तो रहेछ भने चाहिँ हाम्रो पनि गर्नुपर्छ कि भनेर कतिपय चाहिँ त्यसरी पनि भएको त्यो इन्फ्लुएन्स भएर त्यो फलो गरेको पनि देखिन्छ कतिपय त्यो ट्रेडिसनल बिलिफ्सहरू चाहिँ कतिपयमा चाहिँ फेरि उसकोमा गरेन भने मेरोमा पनि नगरिदिउँ न त भनेर चाहिँ चेन्ज भएको पनि त्यस्तो खालको चाहिँ देखेको छ हाम्रो भेट भएको चाहिँ 5-6 वर्ष भयो हाम्रो भेट भएको त साथीसँग मनका कुरामा भ्याकेन्सी थियो अनि उसले अप्लाई गरेको थियो त्यति बेलामा अनि अप्लाई गरेपछि इन्टरभ्यूको टाइममै भेट भएको होला सायद फर्स्ट भेट चाहिँ त्यही हो कि अनि एकचोटि घरमा भेट भएको थियो हाम्रो उसको हस्बेन्ड र मेरो हस्बेन्ड चाहिँ साथी पहिला सँगै काम गरेको अनि त्यसरी चाहिँ भेट भएको थियो अनि साथीसँग मनका कुरामा सँगै काम गर्न थाल्यो टिम मेम्बर भएर अनि टिम मेम्बर मात्रै भएन फ्यामिली मेम्बर जस्तो पनि भयो एकदम क्लोज फ्रेन्ड भयो हामी हाम्रो फ्रेन्ड सर्कल चाहिँ एकदमै मेरो चाहिँ एकदमै सानो छ तर एकदम राम्रो फ्रेन्ड सर्कल छ जसमा चाहिँ करुणा पनि एक हो मेरो मास्टर्स जर्नलिजम होइन मैले चाइल्ड डेभलपमेन्टमा जर्नलिजम के अरे मास्टर्स गरेँ हो जर्नलिजम साथीसँग मनका कुरामा मेरो चाहिँ अलमोस्ट 9.5 इयर्स हो मैले काम गरेको एकदम लङ टाइम नै काम गरेँ र प्लस टू सकिने बित्तिकैबाट स्टार्ट गरेको पढ्न पछि आएको मेरो त प्लस टूको रिजल्ट पनि आएको थिएन मैले साथीसँग मनका कुरा जोइन गर्दाखेरि रिजल्ट आएर पास भएपछि मात्रै मेरो जब कन्टिन्यू हुनेवाला थियो होइन पास त भइहालिन्थ्यो भइहालेँ होइन अनि एकदम लामो समय नै काम गरेँ मैले जो एउटा मास्टर्स जोइन गरिसके पछाडि नै मलाई चाहिँ छोड्न मन लागिरहेको थियो तर त्यही त हो नि भन्ने बित्तिकै जब छोडिहाल्न पनि गाह्रै हुन्छ अनि छोडिएन अनि यस्तो भइसकेको थियो कि अब चाहिँ आफैले केही गर्नुपर्छ यो जबमा झुन्डेर तिमीले यो गर भनेको यस्तो घोडाको लगाम जस्तो भएर काम गर्नु चाहिँ हुँदैन भन्ने चाहिँ भइ नै रहेको थियो तर त्यसको लागि आफू एक्लैले मात्रै पनि सकिँदैन आफ्नो पार्टनर पनि चाहियो होइन राम्रो कोसँग चाहिँ आफूले मजाले काम गर्न सकिन्छ त्यो त्यस्तो मान्छे पनि चाहियो अनि फ्यामिली सपोर्ट पनि चाहियो होइन किनकि फ्यामिली सपोर्ट बिना त एक्लैले केही गर्छु भनेर अलिक गाह्रै पनि हुन्छ फाइनेन्सियल कुराहरू पनि आउँछ अनि सबैभन्दा ठुलो कुरा चाहिँ पार्टनरको कुरा हुन्छ अनि उसले मैले भन्दा उसले अझै चाँडै जब छोड्यो उसले तिहारमा छोड्यो मैले त्यस पछाडि घुमेर आएर मैले चाहिँ साथीसँग मनका कुरामा चाहिँ मैले राउन्ड 3 इयर्स चाहिँ त्यो 3 इयर्स अलिकति पुरा भएन त्योभन्दा पहिला चाहिँ मैले अब चितवनमै बसेको भएर मेरो ब्याचलरसम्मको पढाइ चाहिँ मैले चितवनमै कम्प्लिट गरेँ मास्टर्स पढ्न यहाँ आएको झन्डै 7-8 मन्थ्सपछि बल्ल मैले एसएमके जोइन गरेको हो अनि चितवनमा बसेर चाहिँ मैले अब त्यहाँको लोकल मिडियाहरूमा काम गरेँ काठमाडौँ आएपछि केही समय चाहिँ अनलाइन मिडियाहरूमा काम गरेँ अनि त्यसपछि चाहिँ भ्याकेन्सी अनाउन्स भएपछि चाहिँ मलाई पहिलेदेखि चाहिँ इन्ट्रेस्ट अब सानोदेखि अब साथीसँग मनका कुरा सुनेर हुर्किराखेको होइन त्यहाँको प्रोग्रामहरू कन्टेन्टहरू प्रेजेन्टेसन सबै कुराहरू चाहिँ एकदम मन परिसकेपछि यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्छु भनेर चाहिँ अप्लाई गरेको थिएँ अनि जो सक्सेसफुल पनि भयो अनि जो कसरी चाहिँ हामीलाई क्लिक भयो भन्ने कुराहरू चाहिँ जस्तै
काम गर्दै जाँदाखेरि अझै धेरै अब जस्तै बाहिर बसेर अब भनौँ न अब यत्तिकै अरू मिडियामा काम गर्दाखेरि ओभरअल सबै इस्युमा काम गरिन्थ्यो भने एसएमकेमा काम गर्दाखेरि चाहिँ युथको इस्युमा हामी कोर फोकस गर्न पाइयो अनि त्यो फोकस गरिरहँदाखेरि पनि हामी विभिन्न ठाउँहरूमा घुम्न बुझ्न होइन नत्र भने अब जस्तै नेपालभरि घुम्ने बुझ्ने नेपालभरिको बालबालिकाको माइन्डसेटहरू बुझ्ने प्यारेन्ट्सको माइन्डसेट बुझ्ने भन्ने हाम्रोमा त्यति धेरै हुँदैन अनि बाहिर जाँदाखेरि चाहिँ बुझ्दाखेरि हामीले एउटा सोचिराखेको सोचाइभन्दा चाहिँ अलिकति फरक तरिकाको पनि पायौँ कतिपय अवस्थामा चाहिँ हामीले सोचेको भन्दा एडभान्स पनि पायौँ सोसाइटी होइन तर जब जब हामी त्यो ओभरअल युथहरूको इस्युमा एडोलेसेन्टहरूको इस्युमा कुराकानी गर्थ्यौँ उनीहरू ओपन अप पनि हुन्थ्यो तर जब हामी सेक्सुअल हेल्थको कुरा गर्थ्यौँ ह्यारेसमेन्टको कुराकानी गर्थ्यौँ महिनावारीको कुराकानी गर्थ्यौँ त्यति बेला चाहिँ उहाँहरूमा चाहिँ त्यो अलिकति लजाउने कतिपय अवस्थामा चाहिँ हामी अगाडि बसेर चाहिँ यस्तो केही कुराहरू सेयर गरिरहँदाखेरि हामीलाई नै हेरेर बुली गरे जस्तो गरेर हाँस्ने जिस्काउने हो क्यारी भनेको होला यिनीहरूले भनेर जिब्रो टोक्ने होइन अनि हो यस्तो गर्ने अनि कस्तो त्यो उहाँहरूले सोध्ने क्वेसनहरू चाहिँ अब हामी मन्दिर जान्छौँ अथवा अब चाहिँ हामीले चाहिँ यस्तो गऱ्यौँ हाम्रो प्यारेन्ट्सलाई यसरी कन्भिन्स गऱ्यौँ भन्ने कुराहरू सेयर गर्दाखेरि त्यस्तो पनि हुन्छ त्यसरी पोसिबल हुन्छ कसरी भन्नुभयो कसरी गर्नु भन्दा कति धेरै क्युरियोसिटीहरू उहाँहरूको प्रब्लमहरू पनि अनि सँगसँगै त्यो उहाँहरूमा आउने त्यो क्वेसनहरू पनि चाहिँ धेरै जसो चाहिँ यो सेक्सुअल हेल्थसँग रिप्रोडक्टिभ हेल्थसँग राइट्ससँग जोडिएको कुराहरू पायौँ होइन ह्यारेसमेन्टसँग जोडिएको कुराहरू कति धेरै पायौँ त्यसपछि चाहिँ यो विषयमा चाहिँ हामीले जति बोलेको छौँ जति कुराकानी गरेको छौँ त्यो चाहिँ इनफ छैन अझै धेरै कुराकानी गर्नु चाहिँ आवश्यक छ भन्ने चाहिँ क्लिक भयो तर अब त्यो क्लिक त भयो तर क्लिक भयो त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त कसरी चाहिँ यसलाई मात्रै स्लोली लैजाने त भन्ने कुरा चाहिँ त्यो एकदम फेरि छुट्टै पाठ हो किनकि अघि हामीले इन्फर्मल्ली कुराकानी गर्दा पनि भन्यौँ कुनै कुराहरू रन गर्छु भनेपछि त्यो कुरालाई कन्टेन्ट कसरी आफूले प्रेजेन्ट गर्छु भन्ने कुरा भयो त्यो सँगसँगै त्यसलाई कसरी ह्यान्डल गर्ने एडमिनिस्ट्रेटिभ कुराहरू आउँछ फाइनेन्सियल कुराहरू आउँछ म्यानेजमेन्टको कुराहरू आउँछ होइन टिमवर्कको कुरा आउँछ अनि अघि सविता दिदीले भन्नुभयो जस्तै आफ्नो पार्टनर कस्तो छ उसँग म कतिको कम्फर्टेबल फिल गर्छु काम गर्नको लागि फ्यामिली सपोर्ट कतिको छ त मैले यो विषय उठाइरहँदाखेरि चाहिँ मेरो फ्यामिली मेम्बरले सपोर्ट गर्छ कि गर्दैन फ्यामिली मेम्बरले कसरी हेर्छ यो इस्युलाई होइन मेरो अब जो साथी छ त्यो साथीले चाहिँ यो इस्युलाई कसरी बुझेको छ मैले बुझेको तरिकाले बुझेको छ कि छैन किनकि कतिपय अवस्थामा हाम्रै कतिजना कमन फ्रेन्डहरू जोसँग हामी एकदमै कम्फर्टेबल फिल गर्छौँ कुराकानी गर्छौँ तर उनीहरूको माइन्डसेट र हाम्रो माइन्डसेट कति धेरै कुरामा हामी फरक पाउँछौँ कि जब हामी यही विषयमा चाहिँ हामीले यस्तो होइन यो चाहिँ रङ हो यो चाहिँ राइट हो भनेर भन्यो भने कतिजनासँग चाहिँ हाम्रो चाहिँ होइन यो त यस्तो होइन भनेर उहाँहरूले चाहिँ आफ्नै कुराहरू राख्ने होइन अनि त्यो भनौँ न मेरो त यस्तो म यति चाहिँ म चाहिँ सक्दिनँ भन्ने खालको एकदम हामीले एकदम एडभान्स सोचेको साथी जो चाहिँ अब यही सेक्टरमा काम गरिराखेको छ त्यही साथीहरूमा पनि होइन म सबै थोक चाहिँ गर्छु म मन्दिर चाहिँ जान हिचकिचाउँछु अथवा होइन अब मैले ह्यारेसमेन्ट भोगिहालेँ मैले यस्तो समस्या फिल गरिहालेँ अब के गर्ने त भनेर पनि काम छैन अब स्पिकअप गरेर पनि आफ्नै अप्ठ्यारो हुने हो अब मैले थाहा पाएँ अब त्यो मान्छेसँग म बोल्न छोडेँ त्यही हो मैले गरेको चेन्ज मैले सक्ने भन्ने खालको पनि हामीले कति धेरै देखाएको छौँ भनेपछि त्यो साथी आफूसँगै काम गर्ने साथीले चाहिँ यो इस्युमा कतिको बुझेको छ कतिको यो इस्युमा चाहिँ कसैलाई केही प्रब्लम पऱ्यो भने बोल्न कतिको कम्फर्टेबल फिल गर्छ सपोर्ट गर्न कतिको फिल गर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ त्यो सबै म्यानेज गरिसकेपछि हुन्छ भन्ने भएपछि चाहिँ हुन्छ नि त्यसलाई हामी स्टार्ट गरौँ हामीले गरिराखेको जब छोडौँ अनि अब सर्टेन अब 5 इयर्सको प्लानिङ राखौँ हामी 5 इयर्ससम्म चाहिँ केही हामीले इन्कम गर्न सके पनि नसके पनि यो इस्युलाई चाहिँ हामीले एउटा ठाउँ पुऱ्याउँ एउटा ठाउँ पुगिसकेपछि मान्छेले केही न केही त यो बिचमा हामी आफैले पनि नलेज गेन गर्न सकिन्छ किनकि अब यो यसरी त हाम्रो एक्सपर्टको हाम्रो हामीमा एक्सपर्टिज भएको कुराहरू भएन होइन यसमा त हामी पनि आफै सिक्दैछौँ बुझ्दैछौँ अहिले अब हामी काम गरिरहँदा कति धेरै इस्युहरू अब हामीलाई सुरुमा चाहिँ के लाग्थ्यो भने महिनावारीको मात्रै कुरा त आउँछ ह्यारेसमेन्टको मात्रै इस्यु त हुनसक्छ अब हामीले सुरुमा त्यो एपिसोडहरू नै डिजाइन गर्दा पनि हामीलाई जम्मा 18 जति मात्रै एपिसोड डिजाइन गर्नलाई सुरुमा हामीसँग भएको आइडियाले चाहिँ आएको थियो कि तर जब हामीले 18 एपिसोड डिजाइन गरिराख्दाखेरि चाहिँ त्यसपछि अरू पनि इस्यु आयो होइन सेक्सुअल हेल्थसँग कति धेरै इस्युहरू जोडिएको छ रिप्रोडक्टिभ हेल्थको कुराहरू कति धेरै कुराहरू हामीले उठाउनु पर्ने बोल्नुपर्ने हाम्रो दूरदराजको किशोरीहरूले महिलाहरूले आमाहरूले भोग्नुभएको इस्युहरू छ त्यस्तो विषयमा चाहिँ त्यो बोल्नुपर्छ भन्ने नै हामीलाई थाहै छैन कतिपय इस्यु त हामीलाई त्यो ए यस्तो पनि शब्द हुन्छ र यस्तो पनि ट्रम छ र यस्तो पनि समस्या छ र भन्ने हामीलाई लाग्छ कि भनेपछि कति धेरै कुराहरू चाहिँ हामीले अझै डिग आउट गर्न बाँकी छ भन्ने चाहिँ फिल हुन्छ अहिले चाहिँ यो 1.5 वर्षै भयो अब होइन हामीले स्टार्ट गरेको 1.5 वर्षको जर्नीमा चाहिँ हामीलाई च्यालेन्जहरू त एकदमै धेरै छ एउटा च्यालेन्ज त हाम्रो करुणाले अघि भनेको थिएँ हामी एसआरएचआरको एक्सपर्ट होइन होइन त्यो हुँदाखेरि इस्यु आइडेन्टिफाईमै हामीलाई चाहिँ च्यालेन्ज छ होइन किनकि हामीले इस्यु आइडेन्टिफाई गर्ने बेलामा हामी एक्लैले बस्यो भने हामीसँग त्यस्तो धेरै आइडिया पनि हुँदैन हामीसँग एकदमै धेरै हेल्थ सेक्टरको साथीहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई एकदमै मजाले कुनै
पुने पनि स्वार्थ बिना हामीलाई सहयोग गरिरहनु भएको छ कि उहाँहरूले चाहिँ इस्यु यो इस्युमा गर्ने भन्नेदेखि लिएर होइन इन्टरभ्यू नै प्रोभाइड गर्ने आफू मात्रै बोलिराख्दा मनोटोनस हुन्छ भने अर्को अर्को मान्छे पनि खोज दिनेदेखि लिएर होइन यस्तो कामहरू पनि हेल्प गरिरहनु भएको छ जसले गर्दाखेरि हामीलाई यो एसआरएचआरको फिल्डमा यत्रो धेरै 89 आज हामी रेकर्ड गर्छौँ 89 एपिसोड होइन 89 एपिसोड त्योसम्म आइपुग्दाखेरि चाहिँ हामीलाई कुनै पनि दिन ला यो हप्ता के कार्यक्रम बनाउने होला कुन विषयमा कुरा गर्ने होला भन्ने चाहिँ भएको छैन कि त्यो चाहिँ मलाई लाग्छ हामी दुइटाको लागि चाहिँ एकदमै ठुलो एचिभमेन्ट हो कि त्यो भनेको जो चाहिँ जर्नलिजम ब्याकग्राउन्डको छ जो चाहिँ जेन्डर ब्याकग्राउन्डको छ त्यसले चाहिँ काम गरिरहेछ यो एसआरएचआरको क्षेत्रमा होइन त्यसमा पनि यति धेरैवटा हरेक हप्ता कार्यक्रम बनाइरहेको छ ब्लगहरू पनि त्यसरी नै पब्लिस गरिरहेको छ त्यो कसरी सम्भव भयो भन्ने पनि लाग्न सक्छ हाम्रो पछाडि हामी दुईजना मात्रै छैनौँ हामीलाई सहयोग गर्नेहरू हेल्थ सेक्टरको धेरैजना साथीहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई अघि भने जस्तै मजाले सहयोग गरिरहनु भएको छ कहिलेकाहीँ तिमीले ल यो विषयमा चाहिँ कुरा गर है कुनै यस्तो समसामयिक विषय आयो भने पनि यो विषयमा कुरा गर है भनेर पनि भन्नुहुन्छ अनि त्यो बाहेक अरू अब च्यालेन्जको कुरा गर्ने हो भने चाहिँ हामीसँग स्टुडियो छैन एउटा सबैभन्दा ठुलो च्यालेन्ज भयो होइन हामीसँग रेकर्डिङ इक्विपमेन्ट एउटा जुम बाहेक अर्को छैन त्यो पनि अर्को च्यालेन्ज भयो होइन अनि भनेको सबैभन्दा ठुलो च्यालेन्ज भनेको फाइनेन्सियल कुरा हो त्यो छैन हामीसँग एकदमै थोरै अमाउन्ट हामीले पायौँ विभिन्न संस्थाबाट होइन त्योले चाहिँ मलाई लाग्छ साँच्चीकै हामीले पैसै लगानी गरेर इन्भेस्टै गरेर कार्यक्रम बनाउने भने हाम्रो 5-7 एपिसोड पनि बन्दैन होइन हामीले त हामीसँगै सबै नलेज छ नलेज भनेको रेकर्डिङदेखि लिएर एडिटिङ मिक्सिङ हामी सबै त्यो काम हामी दुईजनाले गर्ने भएको भएर पो हामीले कसैलाई पैसा दिनु पर्दैन केही गर्नु पर्दैन स्क्रिप्टिङ पनि हामी आफै गर्छौँ होइन हुन त 15 लामो छ धेरै लामो त छैन र पनि स्क्रिप्टिङ त गर्नु पऱ्यो किनकि हावाको भरमा बोलेर कुरा गर्ने विषय पनि छैन यो होइन मलाई एउटा कुनै एउटा स्टोरी जस्तो आयो त्यही स्टोरी बनाउनु न त आज भन्ने जस्तो पनि छैन त्यहाँ त फ्याक्ट चाहियो होइन फ्याक्ट के हो त्यो नै बताउनु पर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ यो फाइनेन्सियल च्यालेन्ज एकदमै धेरै छ अर्को भनेको चाहिँ स्टुडियोको कुरा गरिहालेँ हामीलाई मदन भण्डारी कलेजले स्टुडियो दिनुभएको छ एकदमै धेरै थ्याङ्क यू मदन भण्डारी कलेजलाई उहाँहरूको स्टुडियोमा हामीले कार्यक्रम रेकर्ड गर्छौँ अनि यस्तै कहिलेकाहीँ चाहिँ हामीलाई हामी दुईजना मात्रै हुँदाखेरि मेन पावर अलिक कम भयो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ जस्तो मेरो डेलिभरीको टाइममा उसले एक्लै काम गर्यो होइन ऊ एक्लैले काम गरेको हो कि त्यो बेलामा अब उसलाई केही भयो भने म एक्लैले गर्नुपर्ने हुन्छ होइन हो त्यो हुँदाखेरि अर्को एकजना कोही भएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो कि भन्ने पनि लाग्छ मेन पावरको पनि कहिलेकाहीँ चाहिँ च्यालेन्ज नै होला हजुर अहिले हाम्रो एपिसोड चाहिँ हामीले फर्स्ट एपिसोडदेखि नै हाम्रो गयो सुरुमा चाहिँ अहिले चाहिँ हाम्रो 50 राउन्ड रेडियो पुगेको छ 50 राउन्ड नै लगभग हामीलाई इन्फर्म गरेरै गर्नुभएको चाहिँ 43 छ तर बजाउँदै समय हामीले पनि भनेर भन्नुभएकोहरू चाहिँ धेरै छ सुरुमा चाहिँ हाम्रो एउटाबाट नै स्टार्ट भएको हो अनि त्यस पछाडि हाम्रो थर्ड एपिसोड पेमेन्टको कुरा चाहिँ यस्तो भयो सुरुमा हामीले भन्दाखेरि चाहिँ हामीले यस्तो यस्तो कार्यक्रम गर्दैछौँ भनेर चिनजानको साथीहरूलाई उसले चितवनमा काम गर्ने साथीहरूलाई र मैले प्युठानमा काम गर्दाखेरिको साथीलाई भनेको थिएँ अनि भन्दाखेरि चाहिँ एकदमै राम्रो आइडिया हो कार्यक्रम पठाइदियो हामीले बजाइदिन्छौँ भन्नुभयो त्यो बेलामा मलाई लाग्छ सुरुमा रेडियो कृपालुले नै बजाएको होला है त्यो चाहिँ मैले सँगै काम गरेको साथीहरूले स्टार्ट गर्नुभएको रेडियो प्युठानमा अनि उहाँहरूले बजाएपछि चाहिँ बिस्तारै हामीलाई फोनहरू आउन थाल्यो तपाईँको कार्यक्रम यस्तो यस्तो रहेछ हामीले पनि बजाउँछौँ के छ प्रोसेस यताउता भन्नुहुन्थ्यो अनि हामीले चाहिँ टु बी अनेस्ट हामीसँग पैसा छैन हामीले त 5 रुपियाँको केही खायो भने पनि 2.5 डिभाइड गर्छौँ होइन त्यो भएको भएर चाहिँ तपाईँले फ्रीमा बजाउनुहुन्छ भने हामी कार्यक्रम इमेल गर्छौँ इफ त्यो कुरामा तपाईँहरूलाई ओके छ भने चाहिँ कार्यक्रम इमेल गर्छौँ इमेल एड्रेस पठाइदिनुहोस् भने पछाडि चाहिँ एउटा दुइटा तिनवटा गर्दै अहिले चाहिँ 43 रेडियो पुग्यो अहिले भर्खर मलाई यहाँ म तल बसिराख्दाखेरि एउटा रेडियोबाट परिवर्तन भन्ने रेडियोबाट फोन आएको थियो उहाँले बेलुका कन्फर्म गर्छु भन्नुभएको छ होइन अब यसरी नै रेडियो बढिरहेछ कि हाम्रो अनि एउटा चाहिँ अब हामी बिचमा योभन्दा पहिला चाहिँ यो गुलाबी सम्वादमा हामी दुईजना एज अ टिम मेम्बर काम गर्नुभन्दा पहिला चाहिँ मिडियासँग फ्रेन्डली भएको र हाम्रो केही क्लोज साथीहरू पनि मिडियामा एसोसिएट भएको हिसाबले चाहिँ उहाँहरूको एउटा माउथ पब्लिसिटीले पनि काम गरे कतिपय ठाउँमा चाहिँ भ्याली आउट अफ भ्याली जाँदाखेरि मधेसतिरको कतिवटा रेडियोमा चाहिँ हामीलाई माउथ पब्लिसिटीले नै काम गरेको छ उहाँहरूले हुन्छ नि त पठाइदिनुहोस् भनेर गर्नुभएको छ अनि कतिपय रेडियोसँग चाहिँ अनि हामीले आफैले पनि ल नि त अप्रोच गरौँ किनकि कस्तो छ भने पडकास्ट भन्ने टर्म नै एउटा त अहिले नेपालकै लागि पनि नयाँ छ धेरैको लागि नयाँ छ होइन
इवन हामीले सुरुमै पनि हामीले चाहिँ अब पडकास्ट गर्ने त भन्यो तर अब यसलाई मान्छेलाई कसरी बुझाउने त्यो ट्रमलाई अब हाम्रै घरको ल घरमा अब मम्मीलाई चाहिँ मेरो पडकास्ट सुन्नु भन्नु पऱ्यो बाबालाई सुन्नु पऱ्यो हजुरबा हजुरआमालाई सुन्नु भन्नु पऱ्यो भने के ट्रम युज गर्ने त अब कसरी बुझाउने त भन्ने कुरा नि हामी आफैलाई पनि कसरी बुझाउने भनेर हामी क्वेसन गर्थ्यौँ कि भन्न खोजेको यो ट्रम नै एउटा नयाँ छ अनि एक त अब सबै ठाउँमा हुन त अब अहिले इन्टरनेट सर्भिस धेरै ठाउँमा चाहिँ छ तर पनि मान्छेलाई चाहिँ बसेर सुन्ने खालको एउटा फुर्सद छैन एक खालको त्यो पेसेन्स लेभल पनि छैन मान्छेलाई बसेर 15 मिनटको कार्यक्रम सुनौँ भन्ने किनकि अब अहिले हाम्रो टिकटकको जमाना आइसक्यो 15 सेकेन्डको भिडियो त मान्छेलाई 2-3 सेकेन्डमै मन परेन भने स्किप गर्छ भने 15 मिनट भनेको त त्यो त एकदम मेडिटेसन जस्तै हो भन्ने लाग्छ कि अनि त्यो 15 मिनटसम्म सुन्नको लागि मान्छेलाई धैर्य चाहियो अनि त्यो ट्रम नै बुझाउनु पर्ने थियो त्यो भएपछि हामीले चाहिँ अब दिन खोजेको कुरा त पडकास्टले मात्रै त दिन सक्दैन भन्ने भएपछि रेडियोलाई पनि एक दुईवटा रेडियोले हामीलाई अप्रोच गरेपछि ए अन्त रेडियोमा पनि त हामीले पठाउनु त सक्यो नि त किनकि कतिवटा प्रोग्रामहरू चाहिँ एज अ पडकास्टको फर्ममा रेडियोको थ्रुबाट पनि जान्छन् भनेपछि कसैलाई चाहिँ हामीले पनि अप्रोच गऱ्यौँ हामीले चाहिँ के सोचेर अप्रोच गऱ्यौँ भने जस्तै एटलिस्ट एउटा जिल्लामा चाहिँ एउटा रेडियो होस् भन्ने सोचेर चाहिँ हामीले अप्रोच पनि गऱ्यौँ अनि अप्रोच गर्दाखेरि चाहिँ त्यो कतै चाहिँ कस्तो भयो उहाँले चाहिँ होइन पैसा नभएसम्म हुँदैन भन्ने खालको कुराहरू पनि आयो त्यो हुँदाखेरि कतिपय चाहिँ अब हामीले त्यो हुन्छ होला नि त उहाँहरूले बजाइदिनुहुन्छ भनेको ठाउँमा चाहिँ कतिपयले बजाइदिनु पनि भएको छैन कतिपयले चाहिँ ल अब पछि अब हामीलाई आयो भने हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा तपाईँहरूलाई पनि हामी केही 30% दिउँला हामी पनि 30% लिगौँला भनेर चाहिँ कतिजनासँग चाहिँ हामीले त्यसरी अग्रिमेन्ट गरेको छ तर रेडियोहरूले त्यो सपोर्ट गरिदिइराख्दाखेरि चाहिँ धेरैजना सँग चाहिँ यो कन्टेन्ट चाहिँ हामीले दिन खोजेको कुराहरू चाहिँ पुगेको छ अनि यो चाहिँ कसरी पुगेको छ भन्ने चाहिँ हामीलाई फिल भयो भने जब हामीले चाहिँ मेल चाहिँ अब कसैले एकदम त्यो सुदूरको साथीहरूले मेल गर्नुभएको छ हामीलाई तराईतिरबाट पनि कति धेरैवटा आर्टिकलहरू उहाँहरूले पठाउनु भएको हुन्छ कतिजनाले चाहिँ म्यासेन्जरमा म चाहिँ यता झापामा बस्छु इलाममा बस्छु होइन मैले तपाईँहरूको चाहिँ कार्यक्रम चाहिँ फलानु रेडियोबाट सुन्छु होइन पडकास्ट भन्ने उहाँहरूलाई थाहा छैन उहाँहरूलाई anchor.fm भन्ने प्लेटफर्म थाहा छैन अनि पछिल्लो समय चाहिँ हाम्रो पात्रो एपबाट पनि हामीले चाहिँ प्रोग्राम उहाँहरूले हाम्रो प्रोग्राम चाहिँ राखिदिनु थाल्नु भएपछि हाम्रो पात्र बाट सुन्ने साथीहरू पनि एकदम धेरैजना हुनुहुन्छ त्यसरी चाहिँ अब यो पडकास्ट भनेर अब हामीले अहिलेसम्म चाहिँ हामीले एङ्करमा प्रोग्राम पब्लिस गरिरहेको छौँ सुरुमा चाहिँ हामीले साउन्ड क्लाउडमा पब्लिस गरेको थियो साउन्ड क्लाउडमा चाहिँ सर्टेन एपिसोड पछि चाहिँ त्यहाँ पनि पेमेन्ट गर्नुपर्ने भयो नि हामीसँग एङ्करमा चाहिँ सिफ्ट भयौँ अनि एङ्कर र अहिले अब हाम्रो पात्र चाहिँ एउटा डिजिटल प्लेटफर्मबाट जाने भयो एङ्कर सँगसँगै चाहिँ अरू 6 प्लेटफर्म चाहिँ एङ्कर आफैले चाहिँ पठाउँछ होइन अनि त्यो बाहेक चाहिँ रेडियो पनि एउटा हाम्रो लागि चाहिँ एकदम फ्रुटफुल मिडियम चाहिँ भएको छ धेरैजनासम्म पुग्नको लागि र पडकास्ट चाहिँ हामीले अहिलेसम्म यसो बुझिराख्दाखेरि पनि अलिकति सिटी एरियामा जस्तै काठमाडौँ पोखरा जस्तो सिटी एरियाको साथीहरूले चाहिँ पडकास्टको थ्रुबाट सुन्नुहुन्छ भने त्योभन्दा बाहिरको साथीहरूले चाहिँ जति सुन्नुहुन्छ जति लिसनर हुनुहुन्छ उहाँहरू चाहिँ रेडियो र हाम्रो पात्रो या पनि बढी युजफुल भएको छ उहाँहरू यसमा चाहिँ हामीले भन्दै आएको कुरा पनि हो होइन जस्तो अहिले सबै कुरा छ होइन तर केही पनि छैन कि किन मैले यो किन भनेको भने सबैको हातमा स्मार्टफोन छ अहिले गाउँतिर गयो भने पनि स्मार्टफोन छ उनीहरूले 4G 3G चलाएर भए पनि सोसल मिडियाहरू इन्टरनेटको एक्सेस चाहिँ छ सहरी एरियामा होइन गाउँतिरको पनि सहरी एरिया बजार एरिया भन्ने हुन्छ नि त तर त्यो सोसल मिडिया युज गर्दै गर्दा त्यो इन्टरनेट युज गर्दै गर्दाखेरि चाहिँ उनीहरूले राइट इन्फर्मेसन चाहिँ पाइरहेको छैन कि एकदमै रङ इन्फर्मेसनहरू ग्यादर गरिरहेको छ जति राइट इन्फर्मेसन पाइरहेको छ उनीहरूको लागि सफिसियन्ट छैन होइन त्यसले गर्दाखेरि चाहिँ उनीहरू राइट वेभन्दा पनि रङ वेतिर चाहिँ गइरहेको जस्तो लाग्छ अनि हामी यही इस्यु यही नै इस्यु किन सुरु गरेको भन्दाखेरि हामी पहिला जहाँ एसोसिएट थियौँ त्यहाँबाट विभिन्न जिल्लाहरूमा जाँदाखेरि पनि हामीले देख्दाखेरि अरू सबै विषयमा मान्छे मजाले खुलेर कुरा गर्छ प्रेमको बारेमा खुलेर कुरा गर्छ तर त्यहीँनिर फिजिकल रिलेसन सेक्सको कुरा आयो भने अड्किन्छ क्या मान्छे कुरा गर्दैन होइन त्यो उनीहरूले नियमित गरिरहेको कुरा हो फेरि त्यो होइन तर त्यसलाई चाहिँ लुकाउनु पर्छ एउटा हदसम्म होइन तर सबै तरिकाले हो नि त त्यो भनेको त त्यो चाहिँ एकदम त्यसलाई एकदम अश्लील रूपमा लिने अभद्र रूपमा लिने होइन अनि गर्नै नहुने यो कुरा गऱ्यो भने चाहिँ समाज त ध्वस्तै हुन्छ भन्ने खालको सोच आफ्नो बच्चाहरूलाई आफ्नो विद्यार्थीहरूलाई त्यही चाहिँ दिमागमा भरिरहेको हामीले एकदम धेरै ठाउँमा पायो कि जस्तो अब छाउपडीको कुरा महिनावारीको कुरा भयो महिनावारीको कुरा उठ्न थालेको छाउपडीको कुरा उठ्न थालेको त वर्षौँ भइसक्यो नि त तर अझै पनि यथावत नै छ कि अनि अब यो ह्यारेसमेन्टको कुराहरू कति धेरै रेपको कुराहरू अहिले आइरहेको छ अझै यो लकडाउनको टाइममा झन् कति धेरै भयो होइन सुसाइडको मेन्टल ट्रमाको कुराहरू कति धेरै आयो अनि यो कुराहरू चाहिँ मान्छेले खुलेर कुरा गर्न सक्दैन पेट दुख्यो भने मान्छे तुरुन्त देखाउँछ तर उसलाई मेन्टली केही प्रब्लम भएको छ भने ऊ त भन्दै भन्दैन फ्यामिली मेम्बरले त भन्दै भन्दैन होइन उसै परे काउन्सिलिङको लागि हस्पिटल पनि लाँदैन होइन अनि त्यो हुँदाखेरि एसआरएचआर मात्रै नभएर एसआरएचआरसँग मेन्टल हेल्थको इस्युलाई पनि हामीले मेन्टल हेल्थको इस्यु पनि कुरा गर्छौँ कि अनि यसलाई पनि सँगै लानुपर्छ भन्ने चाहिँ हामीलाई एकदमै धेरै क्लिक भयो र
अरु थुप्रै विषयमा त अरु थुप्रैले काम गरिरहेको छन्। हामीले एसआरएचआरमा मात्रै किन काम नगर्ने त, यो सेक्सुअल हेल्थ एन्ड रिप्रोडक्टिभ राइट्सको बारेमा मात्रै किन कुरा नगर्ने भनेर चाहिँ यो स्टार्ट गऱ्यौँ। एकदमै धेरै क्लिक हुने एउटा दुईवटा केसहरू त्यस्तो छ होइन, जस्तो हामीले भन्न मन लाग्छ कि यो चाहिँ धेरै ठाउँमा भनिरहेछौँ, दैलेखको एउटा गाउँमा जाँदाखेरि सेयर गर्न मन लाग्छ कि यो कुरा चाहिँ मलाई टिचरसँग मेरो एकदम एकदम भना भन्नै परेको थियो कि त्यति बेलामा। म त एक्लै कि त्यहाँको टिचरहरू 10-12 टिचरहरू लाइन लाएर बस्नु भएको छ होइन, बोल भएर जाडो दिनमा घाममा बस्नुभएको। तपाईँलाई लाज लाग्दैन र यस्तो भन्नलाई, सेक्सको कुरा गर्ने, तपाईँ यङको कुरा गर्ने, तपाईँको परिवार छैन, तपाईँको बाबुआमाले के भन्छ, आमामामामामा के यति धेरै गाली गरेको मलाई होइन। हेल्थ पढाउने टिचर स्वयं त्यो गाली गर्ने ठाउँमा हुनुहुन्थ्यो कि, उहाँले आफ्नो बच्चाहरूलाई के पढाउनुहुन्छ होला। अनि हामीलाई क्लासमा जाने बेलामा उहाँले के भन्नुभयो भने, तपाईँले यो सेक्सको कुरा चाहिँ गर्नै पाउनुहुन्न, यौन दुर्व्यवहारको कुरा गर्नै पाउन, यौनसँग सम्बन्धित कुरा केही पनि गर्न पाउनुहुन्न भन्नुभएन। तर जब क्लासभित्र गएर हामी बस्यौँ, त्यहाँ के कुरा गर्ने त भनेर सोद्धाखेरि बच्चाहरूलाई यौन दुर्व्यवहारको कुरा जान्न मन छ, सेक्सुअल राइट्सको कुरा जान्न मन छ होइन, सबै यो यौन शिक्षासँग रिलेटेड कुरा चाहिँ जान्न मन छ कि, अर्ग्यान्सहरूको कुरा जान्न मन छ होइन, बच्चा कसरी जन्मिन्छ त्यो जान्न मन छ होइन उनीहरूलाई। हामी त छक्क पऱ्यौँ कि, अनि सबै बच्चाहरू 100 जति थियो होला जस्तो लाग्छ, किनकि ठुलो हल थियो, टन्नै थियो कि, एउटा बेन्चमा 5-6 कोची बसेको थियो। अनि हामीले चाहिँ लाइफ स्किल्सको एङ्गलबाट उनीहरूलाई सामान्य भए पनि गुड टच ब्याड टचको कुराहरू होइन, तिमीलाई असहज भएको छ भने तिमीले कसरी भन्ने त्यो मान्छेलाई भन्ने कुराहरू गऱ्यौँ। अनि यौन शिक्षा चाहिँ किन महत्त्वपूर्ण छ, राइट टाइममा राइट एजमा नै तिमीलाई चाहिने यौन शिक्षा लिन किन आवश्यक छ भन्ने बारेमा पनि कुरा गऱ्यौँ। अनि यस्तो कुराहरूले चाहिँ एकदमै धेरै क्लिक गरिरहेको थियो कि हामीलाई, हामीले नै पनि त केही नजानेर कति धेरै दुःख पायो नि त होइन, हामीलाई कतिले नराम्रो तरिकाले छोयो, हामीले त्यही काकाले छोएको मामाले छोएको भनेर चुप लाग्यो होइन, अझै पनि सम्झिँदाखेरि ती छुवाईहरू सम्झिँदा अझै पनि सिरिङ्ग हुन्छ होइन, डर लाग्छ, त्यो मान्छे देख्दाखेरि डर लाग्छ। भनेपछि यही कुरा चाहिँ हाम्रो बच्चाहरूले अब आउने जेनेरेसनले चाहिँ 5 नभोगे पनि धेरै हुन्छ कि, हाम्रो लागि अचिभमेन्ट हुन्छ होइन, 100 त्यो दुर्व्यवहारको प्रतिकार गर्न सक्यो भने पनि हाम्रो लागि चाहिँ ठुलो अचिभमेन्ट हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यही टपिक नै रोज्यौँ। यसैमा जोडिहाल्छु, हामीले यही विषयमा कुराकानी गर्दै गर्दाखेरि एकजना अभिभावकको मेसेज आयो कि फेसबुकमा मलाई, अनि उहाँको बच्चा चाहिँ 10-12 बच्चा होइन, अनि उसले चाहिँ के भन्दो रहेछ भने, आफ्नो आमासँग मलाई उसले मेल अर्गान्सको कुरा गर्दै होइन, खान मन छ त्यो कस्तो हुन्छ, तिम्रो हात चुस्न देऊ न आमा, चुसिराख्छु म भन्ने, आफ्नो औँला चुसिराख्ने होइन 10-12 बच्चाले, कस्तो हुन्छ देखाऊ, तिम्रो पिसाब फेर्ने ठाउँ कस्तो छ देखाऊ, हेर्न देऊ मलाई भन्ने खालको कुराहरू गर्छ, के गर्ने होला मेरो बच्चालाई भनेर मेसेज आएको थियो कि। त्यो भनेको त हामीलाई ट्रस्ट गरेर मेसेज गर्नुभएको हो नि त उहाँले होइन, ट्रस्ट नगरेको भए र हामी एउटा लेभलमा नपुगेको भए त त्यस्तो मेसेज त हामीलाई अभियसली आउँदैन थियो। अनि त्यस्तो खालको मेसेजहरू आउँदाखेरि हामीले सकेको काउन्सिलिङ त गऱ्यौँ उहाँलाई होइन, बच्चालाई के गर्न सक्नुहुन्छ भन्ने कुराहरू, उसको बानी एकैचोटि छुटाउनु त सकिँदैन थियो, बिस्तारै छुटाउने हो होइन, ऊ एकदमै धेरै यो डिजिटल डिभाइसमा एकदमै धेरै पोख्त भएको बच्चा हो होइन, उहाँको आमाको भनाइअनुसार चाहिँ। अनि त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ हामीले यो एसआरएचआरमा काम गर्न थालेर चाहिँ राम्रै गरेको जस्तो लाग्यो कि। अनि एउटा तपाईँले हाम्रो ब्लगमा पढ्नु भएको छ, एकजना वेबसाइटमा हाम्रो एकजना बहिनीले 10 पढ्दाखेरि रेप भएको कुरा हामीलाई सुनाउनु भएको छ कि, उहाँले हामीसँग त्यो कुरा गर्दाखेरि मलाई अझै पनि कस्तो जिरिङ्ग काँडा हुँदैछ शरीरमा होइन, 10 एसएलसी दिएर बसेको बच्चा रेप भिक्टिम छ, तर उसले त्यो कुरा यत्रो वर्ष 10 बित्न लागिसके कसैलाई भन्न सकेको छैन कि, त्यो रेप गर्ने मान्छे कहाँ पुग्यो थाहा छैन उसलाई, किनकि उनीहरू त खुलेआम घुमिरहेछ, तर त्यो पीडा त उसलाई मात्रै थाहा छ नि त, उसले पीडा भोगिरहेछ, उसले फेसबुकमा मेसेज पठायो, म यो मेसेज डिलिट गर्छु है पछि भनेर भनेको छ कि उसले होइन, उसले पछि मेसेज पनि डिलिट गर्यो। अनि हामी फोनमा कुरा गऱ्यौँ होइन, फोनमा कुरा गर्दाखेरि पनि यो कतै रेकर्ड त रहँदैन नि भनेको छ होइन, अनि त्यसरी उसले आफ्नो कुराहरू हामीलाई सेयर गर्यो कि, त्यो भनेको चाहिँ बिस्तारै मान्छेले कम्फर्टेबल फिल गर्दैछ हामीसँग आफ्नो कुराहरू सेयर गर्नको लागि भन्ने चाहिँ लाग्छ। र यो विषयमा चाहिँ हामीले कुरा गरेर एकदम राम्रो गऱ्यौँ जस्तो लाग्छ। हिजो भर्खर एकजना डक्टरले हामीलाई मेसेज गर्नुभएको थियो ट्विटरमा होइन, अनि हामीसँग अहिले हामी कम्युनिकेटमै छौँ उहाँसँग, म एकदम इन्ट्रोभर्ट मान्छे हो, म कसैलाई हतपत्त आफ्नो कुरा भन्दिनँ, म एकदम धेरै एक्सपर्ट भए पनि मैले कति वर्ष काम गरेँ, उहाँले 45-46 नै काम गर्न थाल्नुभएको होइन एज अ डक्टर फिमेल हेल्थमै, अनि तर पनि मैले चाहिँ मेरो म यस्तो हो उस्तो हो भन्दिनँ मैले, तर तपाईँहरूको कार्यक्रम देखेपछि मैले टु बी अनेस्ट मैले पुरै कार्यक्रम सुनेको छैन, एउटा दुइटा मात्रै सुनेको छु, तर तपाईँहरूको देख्ने बित्तिकै मलाई चाहिँ कन्ट्रोलै भएन र मैले तपाईँलाई मेसेज गरेँ अनि इमेल पनि गरेँ भन्नुभयो कि हिजो फोनमा कुरा गर्दाखेरि होइन, त्यो भनेको चाहिँ अब बिस्तारै चाहिँ मान्छेले हामीलाई खोज्दैछन्,
हामीले गरेको इश्यूजहरुमा हामीले गरेको कुराकानीमा ट्रस्ट गर्दै छन् र त्यो ट्रस्टलाई चाहिँ हामीले कार्यक्रम जुन टाइममा हामीले जुन मोटिभ राखेर स्टार्ट गरेको थियौं त्यो मोटिभ सम्म चाहिँ पुग्दै सम्म पूरा हुँदैछ भन्नेमा चाहिँ एकदम प्राउड फिल चाहिँ हुन्छ अहिले जस्तै हुर्किदै गरेको त्यो बच्चाहरुमा चाहिँ अघि ठक हामीले गरे कुरा गरिराख्दाखेरि मलाई जोड्न मन लागिराखेको जस्तै हामीले यो इश्यूमा किन पनि काम गर्यौ भने जस्तै एउटा यो चाहिँ सेक्सुअल हेल्थको इश्यूहरु रिप्रोडक्टिभ राइट्सको कुरा यसरी यसरीकै ओभरअल इश्यूहरु चाहिँ यो एभरग्रीन इश्यू हो भन्ने लाग्छ किनकि एउटा बच्चा पेटमा आइसकेदेखिको उसको रिप्रोडक्टिभ राइट्स स्टार्ट हुन्छ होइन अनि भनेपछि ऊ मरुन्जेलसम्म नमरुन्जेलसम्मको त्यो बिचमा चाहिँ उसले कति धेरै कुराहरू चेन्जहरू चाहिँ उसले फेस गरिरहेको हुन्छ उसको एज अनुसारको कुराहरू हुन्छ अनि अहिलेको अब प्यारेन्ट्सहरूलाई पनि एक हिसाबको कस्तो खालको उहाँहरू चाहिँ कस्तो खालको मेन्टालिटीबाट गुज्रिरहनु भएको छ भने एउटा एक खालको प्यारेन्ट्सको छ भने उहाँहरूलाई चाहिँ यो विषयमा कुरै गर्न हुँदैन यो चाहिँ इम्पोर्टेन्ट नै छैन भन्ने एउटा खालको मेन्टालिटीको प्यारेन्ट्स अर्को प्यारेन्ट्सलाई चाहिँ अब अहिले सोसियल मिडियाहरूको थ्रुबाट बिस्तारै अब मिडियाहरूले पनि यो कुरा चाहिँ उठाउनुपर्छ भन्ने थाहा भयो न्युजहरूमा पढ्नुहुन्छ उहाँहरूले देख्नुहुन्छ वरपरको भएकै इन्सिडेन्टहरू देख्नुहुन्छ त्यो हिसाबले चाहिँ यो कुरा चाहिँ सिकाउनु पर्ने रहेछ है भन्ने खालको चाहिँ एउटा खालको प्यारेन्ट्सहरूको ग्रुप छ अनि अर्को प्यारेन्ट्सको कस्तो छ भने उहाँहरूले सिकाइराख्नु भएको प्यारेन्ट्सहरूको ग्रुप छ होइन कतिजनालाई चाहिँ मलाई सिकाउन मन छ तर कसरी सिकाउने त होइन के भनेर सिकाउने मेरो बच्चाले अब क्वेसन सोध्यो जस्तै बच्चा कसरी जन्मिन्छ सोध्यो अथवा चाहिँ सेक्स भन्ने वर्ड चाहिँ के हो भनेर सोध्यो भने चाहिँ त्यो कुरा कसरी बुझाउने भन्ने खालको यो एकदम कन्फ्युजिङहरू छ त्यो भएर टिनेजर्समा मात्रै चाहिँ त्यो समस्याहरू चाहिँ छैन अहिले प्यारेन्ट्समा पनि इक्वेली समस्याहरू छ र यो चाहिँ निरन्तर रहिरहन्छ एउटा बच्चा जन्मिन्छ उसको जन्मेपछि उसलाई एज एप्रोप्रिएट सेक्स एजुकेसन रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड एजुकेसन हामीले दिँदै जानुपर्छ अनि फेरि भोलि उसको ऊबाट चाहिँ अर्को जेनेरेसन जन्मिन्छ भनेपछि यो चाहिँ सधैँ सिक्ने सिकाउने यो विषय चाहिँ सधैँ नै रहिरहने विषय भयो र अहिलेको जेनेरेसनमा हेर्ने हो भने चाहिँ जस्तै एकदमै धेरै सोसियल मिडियाको अघि दिदीले कुरा गर्नुभयो जस्तै सोसियल मिडियाको एडिक्सन छ उनीहरूलाई चाहिँ त्यो इन्फर्मेसनको सोर्स उनीहरूसँग छ तर चाहिँ विच इज राइट विच इज रङ होइन अनि मिसइन्फर्मेसन कति धेरै भइराखेको छ अनि अब एउटा कुरा पढ्छ पढिसके पछाडि यो पनि राइट जस्तो लाग्छ अर्को पनि पढ्छ अर्को पनि राइट जस्तो लाग्छ अनि आफ्नो प्यारेन्ट्ससँग एक त कम्फर्टेबल अझै पनि हामीहरूको सोसाइटीमा हेर्ने हो भने यस्तो विषयमा चाहिँ खुलेर कुराकानी गर्ने यो चाहिँ के हो त भनेर सोध्ने खालको इन्भाइरोमेन्ट अथवा फ्यामिलीमा बसेर चाहिँ यो विषयमा डिस्कस गर्ने अथवा आफ्टर बेलुका डिनर आफ्टर डिनर चाहिँ बसेर ल है आज चाहिँ यो विषयमा कुराकानी गरौँ भन्ने खालको माहौल हामीकोमा छैन होइन त्यो माहौल नहुँदाखेरि चाहिँ त्यो बच्चामा चाहिँ एकदमै धेरै क्युरियोसिटीहरू छ एक त प्यारेन्ट्ससँग टाइम पनि छैन बच्चालाई त्यो कुराहरू सिकाउने नै पनि अनि त्यो बच्चाले चाहिँ त्यो जन्मिएदेखि नै एउटा सर्टेन एजबाट जब ऊ सोसियल मिडियामा एक्सपोज हुन्छ सोसाइटीमा जब एक्सपोज हुन थाल्छ जब मन्टेसोरी जान थाल्छ त्यही बेलादेखि नै उसकोमा चाहिँ क्युरियोसिटीहरू देखिन्छ मन्टेसोरी जाँदाखेरि चाहिँ एउटा मेल र फिमेल बच्चा त्यहीँ हुँदाखेरि चाहिँ उसको र मेरो पार्ट चाहिँ फरक छ भन्ने कुराहरू हुन्छ किन फरक भयो कसरी फरक भयो भन्ने कुराहरू चाहिँ त्यो एउटा त्यो खालको समस्या हुर्किँदै गरेको बच्चाहरूमा छ होइन अनि अलिकति टिनेजमा पुगिरहँदाखेरि चाहिँ उसलाई चाहिँ सबै कुरा मलाई थाहा छ भन्ने हुन्छ तर उसलाई कति धेरै कुराहरू थाहा छैन अनि अब उसको फिजिकल ग्रोथहरू भइराखेका हुन्छ ब्रेस्टहरू बढिराखेका हुन्छ पिबिक हेयरहरू आइराखेका हुन्छ होइन अनि ऊ पिरियड भइराखेका हुन्छ त्यो भइरहँदाखेरि चाहिँ यो कुरा सेयर गर्ने कि नगर्ने अथवा अर्को साथी पिरियड भइसक्यो म बसेन किन भइनँ त म भनेर चाहिँ क्युरियस हुने अथवा कतिपय अब यही उसमा चाहिँ अब अनसेफ प्रेग्नेन्सीको कुराहरू अनसेफ सेक्सको कुराहरू कति धेरै टिनेज प्रेग्नेन्सीको केसेसहरू यति धेरै छ हामीले कति न्युजमा सुने हुन्छौँ कि स्कुल ड्रेसमै चाहिँ अपरेसनको लागि जाने गरेको कति धेरै हामीले यो बिचमा चाहिँ त्यो एपिसोड पनि हामीले बनाएको थियौँ होइन अलि पहिला त्यस्तो केसहरू कति धेरै छ अनि अलिकति अब अलिकति त्योभन्दा माथि पुगिसकेपछि चाहिँ अब बिहे गर्ने उमेर पुगेकोलाई चाहिँ अब कस्तो खालको चाहिँ पार्टनर चुज गर्ने कुराहरू होइन अब पार्टनरलाई ट्रस्ट गर्ने कि नगर्ने त्यसमा पनि ह्यारेसमेन्टको कुराहरू इन्डिरेक्टली डिरेक्टली जोडिएको हुन्छ पार्टनरको त्यो ट्रस्ट कसरी गेन गर्ने कुराहरू त्यसपछि अब म्यारिड भइसकेपछि चाहिँ फ्यामिली प्लानिङको कुराहरू होइन त्यो सबै कुराहरू चाहिँ त्यो विभिन्न एजको मान्छेसँग विभिन्न खालको चाहिँ सेक्सुअल हेल्थसँग रिलेटेड क्युरियोसिटी छ रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड क्युरियोसिटी छ र अहिलेको यङ जेनेरेसनको कुरा गर्दा चाहिँ त्यही टिन एज प्रेग्नेन्सीको केसेसहरू चाहिँ हामीले एकदमै धेरै अनि त्यस पछाडि रेपको र ह्यारेसमेन्टको केसेस चाहिँ हामीले एकदमै धेरै सुन्छौँ होइन अनि ह्यारेसमेन्टको केसेसहरूमा चाहिँ कस्तो खालको फिल हुन्छ भने उनीहरूलाई कतिपय अवस्थामा चाहिँ ह्यारेसमेन्ट हो कि होइन भन्ने नै उनीहरूले त्यो डिफ्रेन्सिएट गर्न सकेका हुँदैन अब माया गरेर छोएको त हो नि अथवा यो त मेरो नजिकको मान्छे हो माया गरेर छोएको मैले हो कि होइन भन्ने खालको एउटा त्यो छ अनि कतिजना चाहिँ मलाई ह्यारेसमेन्ट हो भन्ने थाहा पाउँदै पनि अब मेरो फ्यामिलीले मलाई ट्रस्ट गर्दैन मेरो साथीले मलाई ट्रस्ट गर्दैन मैले अर्कोबाट मान्छेबाट ट्रस्ट गर्न सक्दिनँ मलाई सपोर्ट गर्ने कोही हुँदैन भने पछाडि लुकाउने र त्यो लुकाउँदै चाहिँ ऊ मेन्टल ट्रमामा पुगिसक्ने एन्जाइटीको शिकार हुने डिप्रेसनको शिकार हुने ड्रग एडिक्सनमा ऊ जाने होइन अनि
त्यो खालको चाहिँ अर्को अहिलेको टिनेजर्समा देखेको अनि अर्को चाहिँ टिनेजर्समा चाहिँ अहिले चाहिँ जस्तै त्यो धैर्य गर्न सक्ने अथवा चाहिँ आफ्नो कुरा सेयर गर्न सक्ने मेरो कुरा सेयर गर्नुपर्छ भन्ने खालको पनि त्यो खालको नलेज पनि हामीहरूको अहिलेको टिनेजर्समा चाहिँ हामी देख्दैनौँ होइन जति त्यो मेरो टिनेजमा म जति धेरै चाहिँ मसँग प्यासन थियो अहिलेको टिनेजमा कम छ सायद फेरि त्यो अहिलेको टिनेजमा भइरहेको बच्चा भोलि मेरो एजमा आइसक्दाखेरि चाहिँ उसले देख्ने अर्को टिनेजर चाहिँ फेरि त्यसमा अझै कम कम हुँदै मैले चाहिँ त्यसमा मभन्दा अगाडिको जेनेरेसनमा जति खालको जुन लेभलको प्यासन थियो कुराहरू सेयर गर्न सक्ने अथवा कम्फर्टेबल फिल गर्ने भने त्यो लेभलको चाहिँ म टिनेजर हुँदाखेरि खालको थिएन भने चाहिँ बिस्तारै इन्ट्रोभर्ट खालको सोसाइटी पनि हाम्रो अहिले सोसल मिडियाको पहुँच अनि अब यो अहिले टेक्नोलोजीको एकदम एडभान्स टेक्नोलोजी भइरहँदाखेरि चाहिँ त्यसरी डेभलप भइराखेको छ अनि जस हरेक एज ग्रुपमा चाहिँ हरेक खालको सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड क्युरियोसिटीहरू प्रब्लमहरू चाहिँ छ भन्ने लाग्छ जस्तो हजुरले इमर्जिङ इस्युजको कुरा गर्नुभयो होइन अहिले जस्तो अस्ति भर्खर एकजना बहिनीले सुसाइड गर्यो होइन उसको बोयफ्रेन्डले चिट गर्यो भनेर होइन यो चाहिँ अहिलेको इमर्जिङ इस्यु चाहिँ एकदमै एक नम्बरमा हो जस्तो लाग्छ कि मलाई उसले किन सुसाइड गर्यो भन्दाखेरि चाहिँ उसको बोयफ्रेन्डले चिट गर्यो भनेर होइन ऊ भर्खर 11-12 कतिमा पढ्दैछ उसले होइन त्यो यो एजमा चाहिँ कस्तो छ भने एकदमै छिट्टो निर्णय लिने कि सेकेन्ड भरमा डिसिजन गर्ने अनि त्यो डिसिजनले चाहिँ मलाई एकछिनपछि चाहिँ कस्तो इम्प्याक्ट गर्छ भन्ने चाहिँ सोच्नै नसक्ने कि एकदमै धेरै त्यस्तो खालको छ होइन उनीहरूमा पेसेन्स भन्ने एउटा 1% पनि छैन जसले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो लाइफ समेत गुमाइरहेछन् अनि अर्को भनेको चाहिँ मान्छेलाई सुन्दाखेरि यो झट्ट सुन्दाखेरि अलिक नराम्रो लाग्ला होइन तर अहिलेको रियालिटी चाहिँ यही हो कि मान्छे बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो अहिलेको यङ जेनेरेसनमा हामीले देखे कुरा हाम्रै आउने कति धेरै मेसेजहरू कतिजना प्यारेन्ट्सले गर्नुहुन्छ कति चाहिँ त्यही यङ मान्छेले नै गरिरहेको हुन्छ होइन रिलेसनमा हुने बित्तिकै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने बित्तिकै फिजिकल हुनुपर्छ भन्ने खालको एउटा सोच छ कि त्यो भयो भने चाहिँ ट्रस्ट भयो अरे प्रेम भयो अरे त्यसमा चाहिँ जब फिजिकल हुन्छ तब चाहिँ मान्छे प्रेम भयो उसलाई विश्वास गर्न सकियो उसले अब चिट गर्दैन भन्ने खालको सोचाइ छ होइन अनि अर्को भने यो सोसल मिडियाको कुरा अघि करुणाले गर्दै थियो होइन सोसल मिडिया मसँग मेरो दिदीको छोरी छ ऊ होइन 18-19 वर्षको उनीहरूको कुरा सुन्दाखेरि मलाई कस्तो अनौठो लाग्छ कि उसको साथीहरूको बोयफ्रेन्ड छ भने चाहिँ फेसबुकको पासवर्ड सेयर हुन्छ कि होइन अनि फेसबुकको पासवर्ड सेयर गरेर उसले कोसँग कुरा गर्छ के भन्छ त्यो सबै कुराहरू एकअर्कालाई थाहा हुनु पऱ्यो कि अनि उनीहरूले अहिलेको जेनेरेसनले ठान्ने प्रेम चाहिँ त्यही हो कि कसैलाई गाह्रो पर्दाखेरि उसलाई कसैले दुर्व्यवहार गर्दाखेरि उसलाई कसैले नराम्रो नजरले हेर्दैछ भने मलाई यस्तो गरिरहेछ तिम्रो हेल्प चाहियो भने हेल्प सिक गर्दाखेरि चाहिँ उसले हेल्प गर्दैन तर उसले कोसँग कुरा गरिरहेछ कस्तो खालको कुराहरू चाहिँ गरिरहेछ भनेर जान्न खोज्छ कि यो कुराहरूले चाहिँ मान्छेलाई त्यो बहिनीको सुसाइड पनि मलाई लाग्छ त्यस्तै हो कि होइन उसलाई एकअर्का बिचको ट्रस्ट भनेकै के हो उनीहरूको होइन त्यो भयो अनि भइसके पछाडि चाहिँ चिट गऱ्यो अर्कोसँग बोल्यो यता गऱ्यो उता गऱ्यो भनेर सुसाइड गर्ने हो एकछिन सोच्न सक्दैन मैले के गर्दाखेरि राम्रो हुन्छ रिलेसनमा बस्नु नराम्रो होइन उनीहरूलाई कम्फर्टेबल हुन्छ भने सेफ भएर फिजिकल हुनु पनि नराम्रो होइन होइन उनीहरूको इच्छाको कुरा हो त्यो एज हुनु पऱ्यो होइन लिगल एज कति हो त्यो हुनु पऱ्यो होइन तर त्यो भन्दैमा एकदमै अनसेफ तरिकाले गर्ने अब स्कुल ड्रेसमै उनीहरू अबोर्सनको लागि गइरहेको हुन्छ कलेज ड्रेसमै होइन अस्ति भर्खर हामीले तराईको कुरा पनि गरेका थियौँ स्कुल ड्रेसमा अबोर्सनको लागि गएको छ 8 कक्षामा पढ्ने बच्चा अनि प्रेग्नेन्ट छ भने थाहा पाएपछि बोयफ्रेन्ड भाग्यो फ्यामिलीलाई फोन गर्यो मेरी स्टोप सेन्टरबाट अनि फोन गरिसके पछाडि चाहिँ लक्कीली फ्यामिलीले सपोर्ट गर्यो केटीलाई बच्चा अबोर्ट गर्यो किनकि 12 हप्ताभन्दा कमको बच्चा थियो अबोर्ट गर्यो ऊ घर फर्क्यो बोयफ्रेन्ड कहाँ गयो कि होइन लाइफ त त्यो केटीको खराब भयो नि त त्यो 8 कक्षामा पढ्ने बच्चाको लाइफ खराब भयो हो त्यो कुराहरू चाहिँ उनीहरूले डिसाइड गर्न सक्दैन र त्यसमा चाहिँ एकदमै ठुलो भूमिका चाहिँ फ्यामिलीको हुन्छ कि तिमी कुन बेलामा के काम गर्नुहुन्छ र कुन बेलामा कुन काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ फ्यामिलीले सिकाउनु पऱ्यो होइन जस्तो बोयफ्रेन्डकै कुरा छ भने पनि मेरो बोयफ्रेन्ड छ भने मैले मेरो फ्यामिलीलाई गएर भन्न सक्ने इन्भाइरोमेन्ट चाहिँ फ्यामिलीले बनाइदिनु पऱ्यो फलानु केटाले मलाई प्रपोज गरेको छ के गर्ने होला भन्ने इन्भाइरोमेन्ट चाहिँ फ्यामिलीले बनाइदिनु पऱ्यो हो त्यस्तो खालको परिवार त्यस्तो खालको समाज हामीले इमेजिन गरेर नै हामीले यो कार्यक्रम सुरु गरेको हो अहिलेको इमर्जिङ इस्युको कुरा गर्दा त्यही अब सुसाइडको केसको कुरा गरिहाल्यो सोसल मिडियाबाट एकदमै धेरै फेक नलेजहरू पाउने क्रम एकदमै धेरै छ होइन अनि अर्को भनेको चाहिँ अनसेफ सेक्सको कुराहरू एकदमै धेरै छ अहिले युथमा
अडोलेसेन्टहरूमा होइन हामीले विभिन्न रिसर्चहरू हेऱ्यौँ भने पनि देखिन्छ यो हामीले भनेको होइन रिसर्चरले भन्ने कुराहरू हो होइन अनि त्यो सँगसँगै चाहिँ फ्यामिली मेम्बरबाटै हुने ह्यारेसमेन्ट जुन चाहिँ उसले बोल्न सक्दैन भन्न सक्दैन त्यो पनि त्यसले पनि मान्छेलाई एकदमै धेरै टर्चर दिइरहेको हुन्छ त्यो पनि एउटा सुसाइडको कारण हो र अहिले चाहिँ टटकाडो झन् पछि झन् चाहिँ बढिरहेको हुन्छ क्या कसैलाई भनेपछि पनि मारिदिन्छु कसैलाई भनेपछि पनि तेरो बेइज्जत गरिदिन्छु होइन इज्जत चाहिँ केटीले नै बोकेर बसिरहेको हुन्छ जो भिक्टिम हो उसैले बोकेर बसिरहेको हुन्छ जसरी चाहिँ सोसाइटीले त्यो पोर्ट्रेट गरिरहेछ होइन त्यसलाई चाहिँ अझै बढावा आइरहेछ कि यो कुरा चाहिँ सबै कुराहरूले गर्दाखेरि चाहिँ जस्तै अहिलेको टिनेजरमा अर्को देखिएको समस्या भनेको चाहिँ उनीहरूमा सेल्फ रेस्पेक्ट सेल्फ लभ होइन सेल्फ कन्फिडेन्टको कुरा चाहिँ एकदमै लुज भएको छ जुन कुरा चाहिँ हरेक व्यक्तिमा हुन आवश्यक छ कि हरेक एज ग्रुपकोमा तर अब यही अहिले हामीले कुरा गरेको अहिलेको अब बर्निङ इस्यु भन्यो भने अब दिदीले अघि भन्नुभयो जस्तै सुसाइडको कुराहरू आयो होइन अनि अनसेफ प्रेग्नेन्सीको कुराहरू आयो टिनेज अबोर्सनको कुराहरू आयो यो सबै कुराहरू चाहिँ के कुराले यो सबै कुराहरूले चाहिँ यस्तै एउटा व्यक्तिलाई चाहिँ उसले आफूलाई सेल्फ रेस्पेक्ट भन्ने नै उसले उसको रेस्पेक्ट चाहिँ उसले मेरो बोयफ्रेन्डलाई चाहिँ मैले पासवर्ड सेयर गर्दा मैले मेरो गर्लफ्रेन्डलाई चाहिँ पासवर्ड सेयर गर्दा चाहिँ म उसले मलाई रेस्पेक्ट गर्छ भनेपछि अर्को व्यक्तिबाट उसले रेस्पेक्ट गेन गरिरहेछ लभ सिक गरिरहेछ भनेपछि त्यो कुराले चाहिँ उसलाई कहाँ पुऱ्याउँछ त जबसम्म ऊ आफैले आफूलाई ट्रस्ट गर्न सक्दैन जबसम्म आफैले आफूलाई रेस्पेक्ट गर्न सक्दैन जबसम्म आफैले आफूलाई चाहिँ यो कुरा चाहिँ मलाई राइट भइराखेको छ त्यो रङ भइराखेको छ मैले चाहिँ स्पिकअप गर्नुपर्छ भनेर त्यो कन्फिडेन्स बिल्डअप गर्न सकेन भने त्यो कुराले चाहिँ उसलाई लाइफ लङसम्म चाहिँ असर गर्छ होइन मेन्टल हेल्थको चाहिँ अहिले डट देख्दाखेरि अब त्यो बिर्सिन्छ भुल्छ भन्ने खालको पनि कतिजनामा चाहिँ त्यो प्यारेन्ट्सहरूमा पनि सोध्छ अब बच्चाले के गर्नु ल भइहाल्यो अब बिर्सिन्छ उमेरसँगै अब हराउँदै जान्छ भन्ने हुन्छ तर हराउँदैन कि त्यो कुराहरू किनकि हामीलाई बाल्यकालमा भएको कति धेरै कुराहरूले चाहिँ अहिलेसम्म पिन्च गर्छ मलाई कतिजना मेरो रिलेटिभ्स देख्दाखेरि अहिले पनि म इन्सेक्योर फिल गर्छु मेरो कतिजना साथी सर्कल नै देख्दाखेरि मेरो कतिजना कलिग देख्दाखेरि मलाई अहिले पनि इन्सेक्योर फिल गर्छु भनेपछि त्यो कुराले मलाई अहिलेसम्म म स्पिकअप गर्न सक्ने एउटा क्षमतामा छु मैले कतिपय यही विषयमा लेखिरहेको छु बोलिराखेको छु यसैको लागि अरूलाई मैले मोटिभेट गरिरहेको छु तर पनि मलाई चाहिँ अझै पनि मसँग त्यो फियर छ भनेपछि एउटा बोल्न नसक्ने आफ्नो लागि आफूले रेस्पेक्ट गर्न नसक्ने सेल्फ लभको कुरा चाहिँ त्यो सेल्फ लभ गर्न नसक्ने सेल्फ कन्फिडेन्स बिल्डअप गर्न नसक्ने बच्चाले चाहिँ भोलि उसले के सिक्छ के सिकाउँछ भोलि आफ्नो जेनेरेसनलाई उसले कस्तो खालको चाहिँ ज्ञान होइन कस्तो खालको सिप चाहिँ उसले चाहिँ त्यो ट्रान्सफर्म गर्छ भन्ने कुराहरू चाहिँ अहिले अर्को त्यो च्यालेन्जिङ कुरा चाहिँ लङ टर्ममा चाहिँ त्यसरी देखेको छ अहिलेको इमर्जिङ इस्युहरूको कारणले गर्दाखेरि चाहिँ ठ्याक्क मैले देखेको म त्यो पोस्ट बक्सबाट मेसेज आउँदाको लास्ट लास्ट फेजमा थिएँ कि लास्ट लास्ट भन्दा पनि लास्टै फेजमा थियो भन्दा नि हुन्छ किनकि महिनामा दुईवटा तिनवटा त्यस्तो खालको आउँथ्यो होइन चिठीहरू त्यो टाइममा आउने क्युरियोसिटी जिज्ञासाहरू मेसेज के अरे प्रब्लम्सहरू र अहिलेको आउने प्रब्लममा चाहिँ उस्तै हो प्लेटफर्म चाहिँ फरक हो पहिला हुलाकबाट आउँथ्यो भने अहिले चाहिँ इमेलबाट आउँछ फेसबुकको इनबक्समा आउँछ होइन तर उस्तै खालको अलिकता चाहिँ टाइमअनुसार चेन्ज भएको होला प्रब्लम चाहिँ चेन्ज भएको होइन किनकि पहिला पनि मान्छेलाई यो सेक्स एजुकेसनको बारेमा कुरा गर्न लाजै लाग्थ्यो डरै लाग्थ्यो अहिले पनि लाजै लाग्छ डरै लाग्छ भन्न सक्दैन तर अहिले चाहिँ के गर्छ भने गुगल सर्च गर्छ क्या पहिला सक्थेन होइन अहिले चाहिँ गुगल सर्च गर्छ र जे हो के भेटिन्छ त्यो सबै हेर्छ अनि चाहिने नलेज पनि उसले गेन गरिरहेको हुन्छ नचाहिने नलेज पनि गेन गरिरहेको हुन्छ फरक चाहिँ त्यति मात्रै हो समस्या चाहिँ उस्तै हो मलाई ठ्याक्क सेयर गर्न मन लागिरह्यो होइन मैले जब त्यो एसएमकेमै काम गरिरहँदा र अनि पछिल्लो समय चाहिँ अब के गर्दैछौँ भनेर कसैले सोद्धा चाहिँ हामी चाहिँ सेक्सुअल हेल्थको कुरामा कुरा गर्छौँ रिप्रोडक्टिभ हेल्थमा कुराकानी गर्छौँ अनि यस्तो यस्तो विषय चाहिँ हुन्छ महिनावारीको कुराहरू हुन्छ मास्टरबेसनको कुराहरू हुन्छ अनि त्यसपछि अब रिप्रोडक्टिभ हेल्थको कुराहरू प्रेग्नेन्सीको कुराहरू यो सबै कुराहरू चाहिँ जोडिन्छ भन्दाखेरि अप्ठ्यारो लाग्दैन भनेर चाहिँ कतिजना मेरै रिलेटिभ्स एकदम क्लोज रिलेटिभ्सहरूले सोध्नुहुन्छ अनि कसरी भन्ने भन्नुहुन्छ होइन कतिजना चाहिँ साथीहरूले पनि यो विषयमा बोल्न त पर्छ मलाई थाहा छ तर हेर न मलाई त कस्तो कम्फर्टेबलै फिल गर्दैन तिमी त कस्तो मजाले भन्न सकेको कसरी बोल्न सकेको अनि त्यो खालको क्वेसनहरू चाहिँ आउँछ अनि कतिजनाले चाहिँ यो यस्तो जति बोले पनि यस्तै हो भइरहन्छ गरिरहन्छ खासै काम हुँदैन यो भन्ने खालको चाहिँ रेस्पोन्सहरू आउँछ कतिजनाले अब त्यहाँ सोसियल मिडियामा पनि सबै मान्छेको त एउटै खालको मेन्टालिटी हुँदैन त्यहाँ लेख्ने कुरा नि यस्तो कुरा यो भन्दै गर्ने हो यस्तो कुरा अब त्यो घाममा सुकाइदियो यस्तो कुरा भन्ने खालको कमेन्टहरू पनि कतिपय आउँछ होइन अनि कतिजनाले चाहिँ होइन यो चाहिँ सिरियस इस्यु हो मैले नि बुझाउनु पर्छ मैले नि लागिरहेको छ तर कसरी बुझाउने भन्ने खालको
How to use condom? Condom को कौसरी प्रयोग करने बने रहो, बुझाऊने बने को तो एकदम गार कुरा होना था। त्यो कार्यक्रम में मैं पहले छोटी सात समान का कुरा बटा, ऑनर गो को होल प्रोग्राम में, त्यो अब क्यों बने लॉक के लिए बनूंगी, अनलॉक के बनूंगी, माय जुले कार्यक्रम सुनने वाले से मेरा माय जुले है ना, अनि मैं मगर गो को बोला मैं आमलाई क्यों भांजी त छाडा इस तो बनी रेडियो बटा लास्ट सरम के छैन के भएको सोझी सोझी देख्दी माग्ने भनेर पुरा माइजुले भन्नुभएछ आमालाई होइन अनि आमाले मलाई के भनिन्छ नानी भाउजूले यस्तो यस्तो भन्नुभएको थियो मलाई भन्नुभयो अनि त्यो भनिन्छ मैले आमालाई भने यस्तो यस्तो कार्यक्रम थियो आमा कार्यक्रमबाट चाहिँ यो भनेको हो भनेर भने अनि त्यस पछाडि चाहिँ ए भन्नुभयो आमाको खासै प्रतिक्रिया त्यस्तो केही पनि भएन माइजुले चाहिँ माइजुलाई एकदम नराम्रो लागेछ कि अब आफ्नो भान्जीले त्यस्तो जीवनलाई त्यो कुरा भन्यो होइन माइजुको लागि त त्यो जीवनलाई त्यो कुरा भन्यो किनकि मेरै आमाको एजको 50-55 वर्षको मान्छे त्यो बेलामा अहिले 65 जस्तो हुनुभयो होला होइन त्यो एजको मान्छेले हाउ टु युज कन्डम भनेर रेडियोबाट पुरै सिकाइरहेछ कन्डम कसरी युज गर्ने भन्ने कुरा त मलाई त अड लागि नै हाल्यो होइन त्यति बेला मलाई पनि अड लागेको थियो किनकि म फर्स्ट टाइम अनर गएको थिएँ होइन फर्स्ट टाइम मैले बोल्दै थिएँ त्यो बारेमा किनकि त्योभन्दा अगाडि त मैले अलिअलि अलिअलि विद्रोह गर्न खोजे पनि त्यो सबै कुराहरू त भन्न सक्ने उसमा त लेभलमा पुगिसकेको थिएन नि त अनि त्यो त्यो टाइमको आमा त्यति बेला आमालाई जति अकवर्ड फिल भयो अहिले मैले गर्दै गरेको कुराहरू चाहिँ आमालाई अकवर्ड फिल हुँदैन कि उहाँले मजाले लिनुहुन्छ हामी दाई म करुणा उसको हस्बेन्ड मेरो हस्बेन्ड बसेर पनि हामी मजाले कुरा गरिरहेको हुन्छौँ यो विषयहरूमा होइन मलाई दाई छ त्यहाँ भन्ने फिल हुँदैन किनकि मलाई अप्ठ्यारो फिल लाग्दैन कि तपाईँले भन्नुभयो नि फ्यामिलीलाई बुझाउन र अरूलाई बुझाउन एकदम इजी छ किनकि अरूले मान्छ पनि कि तपाईँले सुनिदिन्छ तपाईँले मलाई केही भन्नुभयो भने म मान्छु होइन तर मेरो दिदीले त्यही कुरा मलाई भन्छ भने मलाई दिदीलाई के थाहा छ र भन्ने हुन्छ कि हुन्छ नै कि अनि त्यो किनकि हाम्रो घरको मान्छेलाई त्यति महत्त्वका साथ पनि हेर्दैनौँ सायद त्यही भएर पनि होला मैले अब जस्तो मेरो दिदीको छोरीलाई मैले सिकाउनु र करुणाले सिकाउनु फरक कुरा छ तर उसले अब करुणाले भनेको पनि मान्दैन किनकि त उसलाई त करुणा आन्टी त म जस्तै हो नि त होइन अनि फ्यामिलीलाई बुझाउनु एकदमै गाह्रो छ तर जब फ्यामिलीले बुझ्छ नि तब उसले गर्ने सपोर्ट फेरि एकदमै एकदमै हाम्रो लागि सबैभन्दा ठुलो पिलर चाहिँ त्यही नै हो कि हामीले मलाई लाग्छ मेरो फ्यामिलीले अब मेरो दुइटै फ्यामिलीले मैले गरिरहेको कामलाई चाहिँ बुझेको छ मैले गरेको कामलाई चाहिँ रेस्पेक्ट गर्छ रेस्पेक्ट नगर्ने भए चाहिँ सायद यहाँ के गरेर यस्तो काम भन्थ्यो होला कतै न कतैबाट सुनिन्थ्यो नि त त्यो कुराहरू सुनिँदैन फ्यामिलीमा चाहिँ पुरै सपोर्ट छ त्यो बुझेर नै हो त्यसरी नै अब बिस्तारै बिस्तारै नबुझेको फ्यामिलीलाई पनि बुझाइन्छ प्लान त छ हामीसँग एकदमै धेरै प्लान छ हामीले यसमा भविष्य देखेर नै खुरु खुरु महिना महिनामा आइरहेको तलब आउने थाप्ने जागिर छोडेर चाहिँ हामीले रिस्क लिइरहेको हो होइन 1.5 वर्ष भयो हामीले महिनामा 5,000 पनि पाएको छैन होइन अब त्यो पहिलाको स्यालेरी यति थियो भन्ने कुरा त नगरौँ होइन महिनाको 5,500 पनि पाउँदा हामीले अहिलेसम्म 1.5 वर्षमा कमाएको पैसा डिभाइड गरेर नि महिनाको 500 नै हामीलाई पुग्दैन होइन तर पनि हामी चाहिँ एकदम सेटिस्फाई चाहिँ छौँ किनकि हामीले गरेको कामले चाहिँ रेस्पोन्स राम्रो आइरहेछ क्या अहिले काममा हामीले तिमीहरूले गर्दैछौ है ल केटी हो गर्दैछौ है यसरी भनेर चाहिँ भन्नुभएको छ त्यो भनाइले नै हामीलाई चाहिँ एकदमै धेरै मोटिभेसन चाहिँ मिलिरहेको छ हामीले त यसमा साँच्चै के भन्ने भयो त हाम्रो
जीवन पर्यन्त नै हामीले हाम्रो भविष्य देखिरहेको छौँ. जागिरी हुनुमा चाहिँ त अब त्यही एक हिसाबले कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जागिरी भइरहँदाखेरि आफ्नै खुसीकै काम गरिरहँदाखेरि पनि कहिलेकाहीँ आफूभन्दा माथिको मान्छेहरू चाहिँ केही कुराहरू भनिरहँदा अथवा चाहिँ आफूले राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ आफ्नो कामले चाहिँ सही अप्रिसिएसन नपाउँदा अथवा चाहिँ आफूलाई चाहिएको टाइममा चाहिँ राइट गाइड नमिल्दाखेरि चाहिँ त्यो एक खालको नभन बेकारमा जोइन गरेछु अथवा त अर्काको जागिर त हुने होइन म गर्दिनँ मलाई यो खासै छैन अब यसको लागि गरिदिएँ अफिसको लागि गरिदिएँ अथवा चाहिँ यो सर्टेन पर्पजको लागि मलाई गरिदिएँ मलाई योबाट खासै छैन भन्ने खालको फिल हुन्थ्यो. तर अहिले आफ्नो काम भनेर आफ्नो भनेर गरिरहँदाखेरि चाहिँ अहिले अब हामीलाई चाहिँ अफिस टाइममा पहिला अफिस टाइममा चाहिँ आफ्टर 5 अथवा आफ्टर 6 आफ्टर बिफोर 10 अथवा बिफोर 9 त्यो अगाडि काम गर्दा चाहिँ हे अफिसको काम गरिरहेछ भनेर अहिले अब हामीलाई राति 11 हिजो पनि अब हामी 11-12 बजीसम्म पनि इस्युमा डिस्कस गरिरहेको थियौँ भनेर मेसेज गर्दा 11 बजेतिर पठाएर हामी अब राति पनि अहिले एक कुरा गरिरहेको हुन्छौँ हामी फेस्टिभलको टाइममा पनि अब यसो फ्यामिली ग्यादरिङ भनेर हामी जम्मा हुन्छौँ तर जम्मा भइरहँदाखेरि पनि यही कुरा विषयमा चाहिँ कुराकानी गर्छौँ अनि हाम्रो अरू नजिकको अरू फ्रेन्ड सर्कलहरू पनि हुन्छ अनि उहाँहरूसँग कुराकानी हुँदा नि बिचरा अब हामी अरू विषयमा कुराकानी भने हुन्छ तर घुमिफिरी कुराकानी चाहिँ हाम्रै काम कस्तो भयो के भयो भनेर उहाँहरू आफैले चाहिँ सोधिराख्नु भएको हुन्छ होइन अनि एउटा खालको चाहिँ कस्तो भने मैले गर्नुपर्छ यो मेरो काम हो मैले केही एउटा रेस्पोन्सिबिलिटी मैले लिएको छु मैले सिकाउनुपर्छ अनि मैले सिकिरहेको छु भन्ने खालको चाहिँ एउटा त्यो सेटिस्फ्याक्सन चाहिँ मिल्छ अनि किनकि अब यो कामबाट अब पहिला गरिराखेको कामबाट चाहिँ जति राम्रो गरे पनि एउटा अब भनौँ न कामको त्यो क्रेडिट चाहिँ अफिसलाई जान्थ्यो अथवा सर्टेन एउटा टिमलाई जान्थ्यो भने अहिले चाहिँ सविता र करुणालाई आउँछ नि त भनेपछि ए कसले गरेको त भन्दाखेरि गुलाबी सम्पात भन्ने बित्तिकै चाहिँ अहिले चाहिँ सविता र करुणाको फेस चाहिँ मान्छे रिकग्नाइज गर्छ भने चाहिँ त्यो पनि एउटा ठुलो चाहिँ हाम्रो लागि चाहिँ अर्निङ भनेको चाहिँ त्यो पनि हो. सधैँ कुरा चाहिँ अब पैसामा मात्रै क्यालकुलेट गरेर हुँदैन होइन एक सँगसँगै चाहिँ हामीले एउटा एक्सपर्टिज पनि बिस्तारै गेन गरिराखेछौँ बिस्तारै पहिला हामीले बुझाउन सक्ने पहिला हामीले बुझाउने तरिका र अहिले बुझाउने तरिका फरक भएको छ. पहिला हाम्रो कुरा चाहिँ बुझाउनलाई मान्छेलाई चाहिँ कन्भिन्स गराउनु पर्थ्यो अहिले एटलिस्ट उनीहरू आफै एउटा सिक गरेर आएको छ अनि हामी आफैले पनि यसमा चाहिँ यो गर्न सकिन्छ भने नयाँ नयाँ इस्युहरू नयाँ नयाँ कुराहरू चाहिँ हामीले आफै आइडेन्टिफाई गर्न सकेको छौँ होइन आफै चाहिँ मान्छेहरूसँग चाहिँ अप्रोच गर्न सकेको छौँ. न त भने पहिला हाम्रो अफिसियल थ्रुबाट अफिसको थ्रुबाट अर्को सेकेन्ड थर्ड पर्सनले चाहिँ अप्रोच गरिदिन्थ्यो हाम्रो काम भनेको गएर चाहिँ कन्टेन्ट लिएर आउनु मात्रै हुन्थ्यो भने अहिले हाम्रो वे अफ अप्रोचिङ वे अफ कम्युनिकेटिङ नेटवर्किङको कुराहरूदेखि लिएर होइन त्यो सबै आफैले गर्दाखेरि चाहिँ धेरै कुरा हामीलाई फाइनेन्सियली हामी सेटिस्फाई छैनौँ नहोला अब त्यो भविष्यमा होला नहोला होइन तर त्यो फाइनेन्सियल बाहेकको अरू कुरा चाहिँ हामीले इन्कम गरेको छौँ भन्ने लाग्छ र त्यही चाहिँ एकदमै ठुलो चाहिँ हाम्रो लागि खुसी हो. र अनि हामी चाहिँ के सोचिरहेको छ भने अहिले अब मानौँ हामीले 5 वर्ष हामीसँग इन्कम नभइकन हामीले काम गऱ्यौँ भने पनि त्यसको उतापट्टिको 30-40 वर्ष जति हामीले काम गर्न सक्छौँ टाइम दिन सक्छौँ त्यति बेला त राम्रो हुन्छ नि त भनेपछि उताको 40 वर्षको लागि 30 वर्षको लागि चाहिँ वी आर इन्भेस्टिङ नाउ भनेर चाहिँ अहिले हामी त्यसरी चाहिँ आफूलाई चाहिँ मोटिभेट गर्छौँ. जस हामी एकदम खुसी छौँ खुसी चाहिँ एकदमै धेरै खुसी छौँ.